यो नियम कानुन भनेकै खरदार बैदार युवराजलाई लाग्छ नियम कानुन। कति मलाई त्यति बेला कुट्न पाए मिल्ने भए कुट्ने थियो होला। अब तँलाई अब छोड्दैनौ भन्न थालिहाल्यो यसले राजावादीहरू। तैँले चोरिस् म पनि चोर्छु, तैँले मारिस् म पनि मार्छु, तैँले घुस खाइस् म पनि खान्छु, मापो गयो त विषय त। यिनीहरू उस्तै हुन्, घिउ बेचेर तरवार बेचाउने यिनीहरू। यसमा केही एक छटाङको फरक परेछ भने तपाईँले लेखेर राख्नु होला। जब भुटानले दिएको 2 लाख भ्याक्सिन पनि हात पसार्ने भनेपछि त मरेको दिन भएन। भुटानलाई त मकै भुटेर खान सिकाएको नेपालीले हो। राजनेता त नेपालमा कोही पनि छैन, नेतै कोही छैन नेपालमा। यिनीहरू त पदाधिकारी मात्रै हुन्, मन्त्री प्रधानमन्त्री मात्रै हुन्। यहाँ पदाधिकारी मन्त्री प्रधानमन्त्री नेता फलानु भन्ने कुरा त 2 कौडीको। यसमा त तपाईँ डिबेटै नगर्नुहोस्। कम्पेरिटिभली लिडर चाहिँ प्रचण्डै हो, त्यसमा 2 मत छैन। मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ, उसले मेरो हालत देख्यो। म एउटा बाइक पनि किन्न सक्दिनँ। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोडेको कुरा कसैले पनि पत्याउँदैन। माधव नेपालले जे गर्नुभयो त्यो विश्वमा हुने घटना होइन। दलीय परिपाटीमा त्यो मान्य पनि छैन। माधव कुमार नेपालहरूले शेरबहादुरसँग गठबन्धन गरेर ईर्ष्यावश केपी ओलीलाई बेदखल गरेको अराजनैतिक र गैर जिम्मेवारीपूर्ण हरकत। राजनीति बिचौलियाहरूको कर्पोरेट हाउस भयो। छोरी बुहारी स्वास्नी बोक्दै हिँड्ने, यो हो समस्याको जड। प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाख लिएर जाऊ भन्ने यिनै शेरबहादुर होइनन्। अब शेरबहादुर र प्रचण्ड कसरी एउटा सरकारमा छन् त अहिले? यिनीहरू यस्ता पनि मान्छे हुन्छ, यस्ता पनि नेता हुन्छन्। यही हो नेताले गर्ने व्यवहार। केपी ओलीले विकास निर्माण समृद्धि सुशासनको अपेक्षा गर्नु नै बेकार छ, यो सम्भव छैन। अब भोलि म शेरबहादुरसँग भेटौँला, पर्सि म प्रचण्डसँग भेटौँला, हिजो आरकेसँग भेटेँ, अनि भेट्ने नहुने बाबु के हो यो? उनीहरू त ज्यान मारा हुन्। उनीहरू हामीलाई एकपल्ट मात्रै यस्तो कति मान्छे यिनीहरूले मारे नि यसरी त। कोही पनि मान्छे विज्ञ छ, विशेषज्ञ छ, रात दिन मेहनत गर्छ, तर पार्टीमा जोडिएको छैन भन्ने नाममा सदैव ऊ चाहिँ अवसरबाट वञ्चित हुन्छ। कृष्णगोपाल श्रेष्ठले चाहिँ राष्ट्रिय झन्डा हल्लाएर चाहिँ अभियुक्तलाई चौकीबाट छुडाएर लिएर गयो, तिनीहरूले चाहिँ गर्नु हुने, हाम्रो पारसले चाहिँ गर्नु किन नहुने, दुर्व्यवहार किन गर्छस् भन्ने अझ उहाँ शेरबहादुरलाई गएर मन्त्री बनाइदिनु पर्यो हजुर भन्न पुगिसकेर ती आएराम गएरामहरू। जहाँ यस्ता एमपी हुन्छन् त्यहाँ भोलि के हुन्छ भन्ने कुरा अहिले भन्न सकिन्छ र? त्यही क्षेत्रको सांसदले त भनिसके वास्तवमा यसमा एसएसबी दोषी छैन, दुर्घटनाबाट त्यो घटना भइरहेछ। आँखाको अगाडि तुन काटेर खसालेको छ त्यसलाई। अब एमसिसी गर्ने नै यिनीहरू हुन्। अब यो एमसिसीको विरोध गर्ने पनि यिनीहरू नै छन् फेरि सडकमा। जस्तो अहिले चाहिँ उमेश श्रेष्ठलाई नियुक्ति गरे, तपाईँ देखिरहनु भएको छ नि। मोतीलाल दुग्गडलाई ल्याउनु र यिनलाई ल्याउनुमा के फरक छ र? मोतीलाल दुग्गड र यिनको चरित्रमा के फरक छ मलाई भनिदिनु त। माधव नेपालले त्यो लेख्दा जनमत सङ्ग्रहको कुरा गर्दाखेरि चाहिँ बभण्डर गर्नु नपर्ने नहुने, अनि रविन्द्र मिश्रले जनमत गर्नुपर्छ फलानु गर्नुपर्छ भन्दैमा पहिरै लडिहाल्ने, यो के हो बाबु? मैले बुझिनँ नेपालीहरूको। अब भनेपछि यहाँ कन्फ्युजन भयो कि भएन? अब म पनि आत्तिएँ, ओहो यो के हो? हाम्रो राजनीतिक नेतृत्वमा एउटा चारित्रिकता र प्रतिबद्धताको अभाव नै आजका यी विकृति र विसङ्गतिहरूका कारणहरू हुन्। नेपालमा के भयो भने प्रमुख प्रतिपक्ष पनि मोलतोलको एउटा तब्का बन्यो। त्यो विप्लवहरूको मुद्दालाई सुरुवात गराउने नै हामी हौँ। लक्ष्मण घिमिरे चाहिँ, म त्यति बेर नेपाली काङ्ग्रेसको प्रमुख सचेतक थिएँ। पुनर्स्थापित संसदले नेपाललाई कसरी धर्मनिरपेक्ष बनायो भन्ने कुरा मलाई नै थाहा भएन भनेको छ उनले। डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, म कुराकानीको सुरुवात यहाँ पछिल्लो दिनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अलिक बढी नै नजिक हुनुभयो। खास गरी हालसालैको 2 घन्टे बसाएपछि चाहिँ यहाँको अलिक बढी उहाँसँग मोह जोडियो भन्ने कुराहरू छ। त्यहाँभित्र के कुरा भएको थियो र यहाँ अहिले कट्टर समर्थक भएर निक्लिनु भयो ओलीको? त्यो एकदम भ्रामक कुरा हो, किनभने नेपालमा यो सोचाइ कहाँ आउँछ म छक्क पर्छु। भेट्दैमा त्यसको नजिक हुने, भेट्दैमा त्यसप्रतिको मोह देखिने, आउँदा जाँदैमा जात गइहाल्ने, यो सोचाइ नेपालीहरूले कहाँबाट विकास गरे मलाई अचम्म लाग्यो। किनभने यहाँले त एकदमै आलोचना गर्नुहुन्थ्यो जुनसुकै राजनीतिक दललाई पनि। अब खास गरी उनीहरूको कार्यशैलीलाई यहाँले आलोचना गर्ने हो। अब त्यो प्रसङ्गमा भेटिसके पछाडि चाहिँ अब यहाँको पछिल्ला दिनमा अन्यत्र मैले यसो अन्तर्वार्ता हेर्दाखेरि पनि होइन भन्ने खालको देखिन्छ। अलिक बढी मात्रामा यहाँको सेन्टिमेन्ट त्यतातिर गएको हो कि खास गरी प्रतिपक्षमा बस्नेसँग चाहिँ अलिक बढी यहाँको सेन्टिमेन्ट हुन्छ भन्ने पनि छ नि? होइन, त्यो त सैद्धान्तिक कुरा भयो। किनभने बौद्धिक वर्गले चाहिँ जनताका आवाज र सरोकारका विषयहरू उठाउनु पर्ने र ती विषयमा उभिनु पर्ने
बौद्धिक वर्गको यो दायित्व हो भन्ने मेरो बुझाइ छ। जस्तो अब अहिले चाहिँ ट्विन काण्ड भयो नि त महाकालीमा। हजुर, तपाईँ विचार गर्नुहोस्, तपाईँ नभए पनि तपाईँको परिवारजन अथवा तपाईँको निकट कोही पनि, यसो त सबै नेपालीहरू बराबर हौँ हामी, एकअर्कामा हाम्रो आत्मीयता छ, भावनात्मकता छ, त्यसभित्र पनि आफ्नो निकटको कसैलाई सम्झौँ र त्यो प्रकारले ट्विनबाट चाहिँ अत्यन्त अमानवीय कुरा हो नि। खोइ त बजारमा त्यसको बारेमा कसैले केही कुरा गर्दैन। मात्रै होइन कि नेपाली जनमानस त्यसलाई लिएर खत्रक्कै विभाजित छ। एकले त्यो घटना भएको भनेका छन्, एकले त्यो घटना भएकै होइन भनेका छन्। अब सरकार त आफ्नो चरित्रअनुसार त्यसको जाँचबुझ गर्नेमा छ। सरकारले त बोल्नै डरायो नि। कुनै पनि सरकारका मन्त्रीले अथवा परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्तिसम्म जारी गर्ने, त्यसमा चाहिँ कम्तीमा एउटा दुस्साहस गर्न सकेन। यद्यपि गृह मन्त्रालयले एउटा छानबिन समिति बनाइदियो। अब त्यो पनि भोलि के होला, किनभने योभन्दा अगाडिका पटकौँ कैयन घटनाहरू छन्। सीमामै आन्दोलन गर्दा गोली खाएका पनि छन्, अनेकौँ घटनाहरू त छन् नि त। त्यो सीमाको थिचोमिचोमा म आउँदै पनि थिएँ, ठ्याक्क प्रसङ्ग पनि जोडिहाल्यो। यो घटनालाई नि डाक्टर साहब, जस्तो हाम्रो अहिले सरकारले केही बोल्नै नसक्ने एउटा छानबिन समिति टालटुले बनाएर पन्छाउन खोजे हो कि क्या? होइन, सरकारको त सनातन हिजैदेखि चलन त्यही हो। जस्तो नेवानीमा त्यस्तो भयो त्यही गर्छ, एयरपोर्टमा त्यस्ता किसिमका सुनका वारबेरहरू भए त्यही गर्छ, दुर्घटनाहरू भए त्यही गर्छ, हत्या हिंसा भए त्यही गर्छ। बालुवाटारमा हामी देखिरहेछौँ, सभासयहरू पनि जग्गाको कुरा छ, त्यही गर्यो। आयोग पनि बनायो नि त, छानबिन पनि गर्यो, अदालत पनि पुग्यो। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ के भने, यी विषयहरू उठाउने कसले त? यी विषयहरू त मुख्यतः प्रमुख प्रतिपक्षले उठाउने हो। नेपालमा के भयो भने प्रमुख प्रतिपक्ष पनि मोलतोलको एउटा तब्का बन्यो। उदाहरणको लागि अहिले चाहिँ प्रमुख प्रतिपक्ष सत्तामा छ, उसलाई आदेश सत्तामा जाने त होइन, उसलाई त प्रतिपक्षमा बसेर जनताका आवाजमा भूमिका खेल्ने, सरोकारका विषयवस्तु उठान गर्ने, यो हो नि उसलाई दिएको मतादेश त कोही केही गर्दैन नि त यो देशमा। अब नगरेपछि मेरो बुझाइमा चाहिँ, मैले जहाँसम्म बौद्धिकलाई बुझेको छु, यी विषयहरूमा भूमिका खेल्ने जिम्मेवारी चाहिँ बौद्धिकहरूको हो। अब यहाँ के गर्यो बौद्धिकले, जताबाट पनि यो भनेर हुन्छ कि त्यो भनेर हुन्छ कि, पद दिन आँट्यो भने एउटा टोङमा बोल्ने, पद गुम्न आँट्यो भनेदेखि अर्को टोङमा बोल्ने, अनि पद पाउने भयो भने घरैमा पनि जाने, पद नपाउने भयो भने बालुवाटार पनि नजाने, सिंहदरबार पनि नजाने, कसमै खाने। बल्कि यो छ नि त प्रचलन। त त्यो को परिवेशमा मेरो यो प्रक्रियालाई, मेरो यो भेटघाटलाई हेरेको होला भन्ने म ठान्छु। किनभने केही वर्ष अगाडि आशाले यहाँ जानुभएको भनौँ भने पद प्रधानमन्त्री हुन्जेलसम्म यहाँ बालुवाटारमा त्यसरी जानु पनि भएन, फेरि त्यहाँ अपेक्षा राख्नुभयो, भएन, त्यो सार्वजनिक भएन। फेरि प्रतिपक्षी हुने साथै गएर चाहिँ भेटिहाल्नुको तात्पर्य चाहिँ के थियो त? त्यसमा त्यही त म भूमिका बाँध्दैछु। त्यस कारणले मैले केही वर्ष पहिला चाहिँ राजा ज्ञानेन्द्रसँग पनि भेटघाट गरेका थिएँ। हजुर, यही भने सुरेन्द्र केसी दरबारिया लु यता त्यता यस्तो भने। अब अहिले पनि यो सही कुरा हो कि पावरमा त्यत्रो हिमचिम गरिएन। कारण के थियो भने यही अवगाल आइलाग्थ्यो। किनभने नेपालमा काहीँ कोही पनि गयो भने सरकार विषयलाई लिएर, सार्वजनिक चासोका विषयलाई लिएर, आम स्वार्थसँग जोडिएका कुरालाई लिएर गयो होला भनेर कसैले पनि कल्पना गर्दैन। तपाईँ कहीँ पनि जानुहोस्, तपाईँ देशको लागि, जनताको लागि, अरूको लागि भनेर कसैले कल्पना गर्दैन। आफ्नै लागि माग्न नै, के च्याउन गयो, के खुसामत गर्न गयो, यही नै कुरा हुन्छ। सोर्स लाउन गयो, फोर्स लाउन गयो। किनभने परिवेश पनि त्यस्तै छ। आजै पनि मलाई फोन आइराखेको थियो कहाँबाट भनेदेखि सुरुङ्गाबाट। यो केपी ओलीले नै हो त्यो रेलवे गर्ने भनेर, रेलवे ट्र्याक बनाउने भनेर यिनको योजना सार्वजनिक भइ पनि सकेको थियो। त्यो आउने भनेर सायद त्यो क्षेत्रमा जग्गा अधिग्रहणको चाहिँ सायद केपी ओली सरकारको योजना थियो र जग्गा रोक्का गरेको रहेछ। मैले त्यो आजै थाहा पाएँ, मैले सुनेको त थिएँ, तर सरकारवालाको सन्दर्भमा भन्दै थिएँ। मलाई फोनै गरेर डाक्टर साहब यो पनि मेरो आवाज, हाम्रो आवाज उठाइदिनु पऱ्यो, हामीले बिहा बटुलो पनि गर्न पाएनौँ, छोराछोरीको पढाइ शुल्क इत्यादि पनि तिर्न सक्ने अवस्था भएन, अहिलेसम्म सरकार अनिर्णयको बन्दी भयो, खालि रोक्का मात्रै राख्यो, हामी बिलख बन्दमा पऱ्यौँ। त्यो जग्गा रोक्का फुकाइदिनु पर्यो भनेर जानुभएको हो त? त्यसो भए होइन होइन,
यसरी मानिसहरूका आम चासोका विषयहरू, जस्तो मैले हिजोको अन्तर्वार्तामा भनेको थिएँ नि, बालुवाटारको कुरादेखि लिएर मलेसियामा कुन मजदुर चाहिँ पीडित छ, अब इजरायलमा कुन महिलालाई के पीडा छ, यहाँ कसमाथि के अन्याय भइराखेको छ, जस्तो त्यही ट्विनकै कुरा छ, त्यसको वास्तविकता के हो, बालुवाटारको कुरा खोइ, एयरपोर्टको सुनकाण्डको कुरा कता, वाइट बडीको कुरा किन रोकियो, त्यसमा चाहिँ अहिले बालवाला प्रधानमन्त्रीको जवाफदेहिता हुन्छ कि हुँदैन, किनभने लेखा समितिले त्यो चाहिँ 4 अरब 35 करोडको लेखो चाहिँ बिगो चाहिँ शेरबहादुरकै पालामा चाहिँ इङ्गित गरिदिएको यावत कुराहरू छन्। अब यी विषयहरू मतलब यी ज्वलन्त विषयहरू हुन्, किन अहिले त एमसिसीको कुरा आइरहेछ, यत्रो चाहिँ कलह छ एमसिसीले, यतिका द्वन्द्वहरू छन्। बिहान एउटा सेनाको जवानले मलाई फोन गरिरहेको थियो, मेरो अन्तर्वार्तै सुनेर, हजुर एमसिसी त यस्तो उस्तो, यसमा चाहिँ हजुरको एमसिसी प्रति मोह जस्तो कुरा आयो, यो भनिरहेको थियो। अब यतिका ज्वलन्त विषय उठाउनु पर्ने सन्दर्भ र परिवेशमा सुरेन्द्र केसीले फिट्टो एक्लै व्यक्तिको रूपमा यो गर्न सक्ला कि नसक्ला, त्यस्तो बेलामा हामीले चाहिँ खास गरिकन बौद्धिक वर्गले चाहिँ प्रतिपक्षसँग मिलेर यी ज्वलन्त मुद्दा र विषयहरूलाई उठान गर्नुपर्ने हुँदा त्यो प्रतिपक्षसँग सहकार्य गर्नु अपरिहार्य हुन्छ र त्यो नै सत्य हुन्छ भन्ने कोणले मैले के भनेको भने, यही परिप्रेक्ष्यमा म अहिले त प्रमुख प्रतिपक्ष दल नेकपा एमाले हो र त्यसका नेता त केपी ओली हुन्, यसको सादृश्यतामा हुनुबाट मैले चाहिँ केपी ओलीसँग भेट, यो एउटा फिलोसफी दर्शनै हो, यो एउटा बौद्धिक को हुन्, बौद्धिकले कोसँग मिलेर काम गर्नुपर्ने, बौद्धिकको दायित्व के हो, यो पनि त एउटा विचरणको विषयवस्तु हो नि। पावरमा हुनेसँग मिलेर काम गर्दा पो रिजल्ट ओरिएन्टेड होला त, प्रतिपक्षमा पुगिसकेको व्यक्तिसँग गएर काम गर्दाखेरि त काम जसले पावर होल्ड गर्छ त्यो पावर होल्ड गर्नेले त फेरि त्यता मिल्दैन, फेरि प्रतिपक्ष त कहिले सत्तामा आउनेले पो काम गर्ने होइन र। पावरमा त तपाईँ त एक्सेसै हुँदैन नि, पावरमा त बौद्धिक वर्गले त्यहाँ एक्सेस राख्नु पर्यो नि। तिनीहरूलाई बौद्धिक भन्, तिनीहरू त दलाल हुन्। फेरि तपाईँ पावरसँग एक्सेस राखेर केही कुराको हिसाब किताब गर्नुहुन्छ भने तिनीहरूलाई चाहिँ पदखोर भनिन्छ र त्यहाँ दलाली गरेर आफ्नो वैयक्तिक स्वार्थ मान्ने पङ्क्ति भन्ने अर्थ, किनभने अरूलाई त त्यहाँ छिर्नै दिँदैन, प्रवेशै दिँदैन भने त्यहाँ तपाईँ यहाँले केपी शर्मा ओली प्रधानमन्त्री हुन्जेल चाहिँ यी एजेन्डा अहिले तपाईँले भन्नुभएका एजेन्डामा भेट्ने प्रयास गर्नु भएन? त्यति बेला मैले किन भेटिनँ, मैले एकपल्ट बालुवाटारमा गएको थिएँ विप्लवहरूको मुद्दालाई लिएर, त्यो विप्लवहरूको मुद्दालाई सुरुवात गराउने नै हामी हौ, समाधान निकालिदिनु पर्यो भने होइन। यसरी मान्छे मारेर शासन गर्नुको तुक हुँदैन, त्यसकारण उनीहरूलाई वार्तामा ल्याउनु, राजनीतिक रूपमा त्यसलाई हेर्नु उपयुक्त हुन्छ। अब तर त्यहीँ पनि लालबुझकडहरूले अर्थ लगाएर सुरेन्द्र केसी राजदूत माग्न गयो भनिदिए, लो आखिरी सुरेन्द्र केसी केपी ओलीको शरणमा पनि भनिदिए। अब अहिले चाहिँ उनीहरू विलकबन्दमा कहाँ परे भने क्या हो त यो, फेरि पद माग्न गयो भनौँ भने केपी ओलीसँग कुनै पद छैन, पावर छैन, अहिले सत्ता छैन। अब त्यसै गयो भनौँ भने अघि मैले भनिहालेँ 2-2 घन्टासम्म गोप्य भेटघाट, स्वार्थभन्दा अरू हिसाबले कोही पनि कहीँ जान्छ भनेर कसैले ठान्छ। जस्तो कोही पनि मान्छे चाहिँ इन्डियन एम्बेसी गयो, कोही पनि मान्छे चाहिँ युएस एम्बेसी गयो, कुनै आफ्नो कामले गयो होला भन्छन् त यहाँका मान्छेले। ती एम्बेसी भने त पद नरहने भयो नि त। हिजो यहाँले बालुवाटार गरेर भेट्दाखेरि त मान्छेले त्यो एक किसिमको अनुमान गर्नु स्वाभाविकै जस्तो थियो, तर अहिले त पदविहीन कम्तीमा नि सत्ताविहीनमा गएर भेट्दाखेरि चाहिँ त्यहाँ के भयो त भन्ने एउटा के खिचडी पाएको त भन्ने त चासो बढो होइन। प्रष्ट भने म त्यति बेला मैले के भनेको थिएँ भने, जुन बेला एमाले विजयी बनेर आयो, मैले एकदम त्यति बेलाको लाइन नै मलाई सम्झना छ, साथी हो म चाहिँ अब काङ्ग्रेस भएँ, किनभने अघि मैले भने बौद्धिकहरूले प्रतिपक्षसँग, किन शक्ति त प्रतिपक्षसँग हुन्छ नि त, सत्ता निरङ्कुश हुन्छ, ऊ त दमन गर्नेमा जान्छ, ऊ अन्धो पनि हुन्छ। देखिरहेको छौँ हामी, ट्विनमा काटी काटी आफ्नो एउटा छोरोलाई मारिराखेको छ। यिनीहरू जद्दोजहद गरिराखेका छन् कि यो घटना कस्तो हो, त्यही क्षेत्रको सांसदले त भनिसके वास्तवमा यसमा एसएसबी दोषी छैन, दुर्घटनाबाट त्यो घटना भइरहेछ, आँखाको अगाडि ट्विन काटेर खसालेको छ, त्यसलाई सर्वसाधारणले बनिरहेछन्, देखिरहेछन्। अब भनेपछि यहाँ कन्फ्युजन भयो कि भएन? अब म पनि आत्तिएँ, ओहो यो के हो, आम जस्तो सत्य पनि यसरी बटारिँदो रहेछ। त भोलि यही सन्दर्भमा चाहिँ
त्यो आयोग भन्नेले एउटा रिपोर्ट ल्याउँछ। मलाई लाग्छ एसएसबीको कुरा उनीहरूले त्यहाँ चाहिँ एब्सेन्ट गराइदिन्छन्। 10 वर्ष अगाडि एउटा घटना भएको रहेछ इटालीमा। यसरी नै इटालीको सेनाले 2 भारतीयहरूलाई चाहिँ मारिदिएको रहेछ। 10 करोड क्षतिपूर्ति दिनु परेको रहेछ। अब हाम्रो यहाँ 5 वर्ष अगाडि चाहिँ कञ्चनपुरका गोविन्द गौतम भन्नेलाई भाइकै उमेरका हुन्, यसरी नै मारेको छ त्यहाँ। त्यो घटनामा क्षतिपूर्ति त के, त्यो घटना भयो भन्ने कुरा पनि उठाउन नेपाल सरकार तयार भएन। त यी विषयहरू उठान गर्नु पर्यो। अब यी विषय कसले उठान गर्ने त? अघि मैले एमसीसीको कुरा भने, अब एमसीसी गर्ने नै यिनीहरू हुन्। अब यो एमसीसीको विरोध गर्ने पनि यिनीहरू नै छन् फेरि सडकमा। त यो विषय कसले उठान गर्ने त? त्यसकारण बौद्धिक वर्गले चाहिँ यसको सापेक्षतामा सहकार्य गरेको हुन्छ, उठबसहरू गरेको हुन्छ। यसलाई मैले सैद्धान्तिकरण गरेर पनि भन्न खोजेको हुँ। काहीँ भेट्दैमा जात जाँदैन र बौद्धिकको जहाँसम्म कुरा छ, त्यो बौद्धिकले त वास्तवमा यो गर्नु उसको धर्मभित्र नै पर्छ। गोप्य रूपमा चाहिँ के कुरा भयो त डाक्टर साहब? अब के निक्लिने भयो? होइन, यो निक्लिन नलाग्ने कुरा, यो त एउटा कर्सीसँग प्लान भयो होला नि त त्यहाँ। कसरी प्लान हुन्छ भनेको, अब हामी दुईजना भेट्यौँ काहीँ भने जरुरी छ प्लानै होस्। बौद्धिक सर्कल लिएर अब त्यत्रो चाहिँ देशको चाहिँ प्रमुख राजनीतिक दलको चाहिँ अध्यक्षले भेट्दाखेरि त अब यो मोडलमा अगाडि बढौँ, एजेन्डा त अघि हामीले डिस्कस गऱ्यौँ, यो एजेन्डा यस्तो यस्तो भयो, राष्ट्र अहिले यो हालतमा छ, अब यसरी जाउँ, बौद्धिक सर्कलले मलाई यसरी सहयोग गर्नु पर्यो भन्नुभयो होला नि त उहाँले त। होइन, त्यो त अब एकअर्काले अपेक्षा गर्ने कुरा त छँदैछ। अब नयाँ नयाँ भएको उहाँले आफू कसरी चाहिँ पदबाट बेदखल भइयो, किनभने अनि त्यो त प्रष्टै छ नि। माधव कुमार नेपालहरूले शेरबहादुरसँग गठबन्धन गरेर ईर्ष्यावश केपी ओलीलाई बेदखल गरेको अराजनैतिक र गैर जिम्मेवारीपूर्ण हरकत हो भन्ने कुरा त प्रष्टै छ नि। एउटा टिममा बसेर, एउटा दलमा बसेर, एउटा दलको चुनाव चिन्हबाट निर्वाचित भएर आएर अनि अर्को प्रतिस्पर्धी दललाई मतदान गर्नु कुनै राजनीतिक नैतिकताको र कुनै रहस्यको विषय हो र यो? त्यसमा त उहाँहरूको पार्टीभित्र पनि अब द्वन्द्व थियो, त्यसमा कोही न कोहीले अलिअलि कम्प्रोमाइज गर्नुपर्ने भन्ने जस्तो थियो। 2.5 वर्ष प्रधानमन्त्री पद बाँडेका थिए, त्यसमा उहाँले पनि अलिकति कम्प्रोमाइज गरेको भए हुन्थ्यो भन्छन् नि त उनीहरू फेरि। होइन, त्यो उनीहरूले भनेको होइन, त्यो त प्रचण्डको कुरा भयो। यिनको नाम चाहिँ माधव नेपाल हो, यिनको अर्कै पृष्ठभूमि छ। प्रचण्डले चाहिँ 2.5 वर्षको छोडेर 5 वर्षलाई नै मैले केपी ओलीलाई प्रधानमन्त्री दिएँ भन्दै हिँड्थेँ। मै मात्रै थिएँ एउटा यो गलत बोल्दैछ है यो मान्छे भनेर भन्ने। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोडेको कुरा कसैले पनि पत्याउँदैन। तर यस, पटक एकपल्ट मात्रै होइन, केपी ओली सरकारलाई सबैभन्दा बढी डिफेन्ड गर्ने उहाँ नै हुनुहुन्थ्यो। फेरि यो पनि गलत है म भन्थेँ। अब माधव नेपाल बिचमा कहाँबाट आइपुगे त? माधव नेपालसँग त कुनै लेनदेन थिएन। देशी विदेशीले उचालेका रहेछन् भित्रभित्रै। होइन, अब राजनीतिमा त्यो केटाकेटी कुरा हो, यहाँ त्यस्तो भन्छन्। राजनीतिमा देशी विदेशी भन्ने कुरा हुँदैन, आफू भन्ने नै हुन्छ। आफ्नो स्वार्थ नै प्रधान भयो। मतलब राजनीतिमा जुन गतिरोध आउँछ भने त्यसको लागि इन्टर्नल फ्याक्टर चाहिँ सेकेन्डरी, अनि आउटर फ्याक्टर चाहिँ होइन, इन्टर्नल फ्याक्टर प्राइमरी, आउटर फ्याक्टर चाहिँ सेकेन्डरी हुन्छ भन्ने राजनीतिशास्त्रको सिद्धान्त होला, हुन्छ। जस्तो भनौँ न, हाम्रो आँखा अगाडि जनयुद्ध त्यहीँबाट गऱ्यो, माओवादी त्यहीँ बसेर गऱ्यो, जनआन्दोलन त्यहीँ बसेर गऱ्यो, यहाँका नेताहरू भागेर त्यहीँ गए, 12 बुँदे त्यहीँ गऱ्यो, सबै कुरा त त्यहीँ जम्मै थाहा छ नि त यो कुरा। तर अहिलेकोमा त अलिक परिस्थिति फरक थियो भनिन्छ, यद्यपि अब त्यो अदृश्य भएको भएर हामी त्यसमा गएनौँ। यहाँलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मलाई चाहिँ माधव कुमार नेपालले यो कुरा मागेका थिए, मैले दिन सकिनँ, त्यसकारण चाहिँ यस्तो भयो भनेर बोलेका छन् कि छैन? मसँग किन मेरो त्यत्रो ल्यागत होइन नि त, खालि भेटघाटमा त्यो पनि यसो मनको बहपो हुनु, अनि त्यो पोख्नु भएन। खालि उहाँको कुरा के भयो भनेदेखि माधव नेपालले जे गर्नुभयो त्यो विश्वमा हुने घटना होइन, दलीय परिपाटीमा त्यो मान्य पनि छैन। र उहाँहरूले चाहिँ जस्तो देखिन्छ नि त, महाधिवेशनमा चाहिँ प्रतिस्पर्धा गर्दा माधव कुमार नेपाल 45 मतले पराजित हुनुभएको, संसदीय दलमा उहाँ सर्वसम्मत विजयी बन्नुभयो। नाकाबन्दी विरुद्धको एजेन्डा उठाएर कथित राष्ट्रियताको नाममा उहाँ चाहिँ जनताबाट 2/3 विजयी बनेर आउनुभयो। पार्टी एकता पनि गर्नुभयो माओवादीसँग, त्यसले पनि रापताप दियो।
उहाँको राष्ट्रियता त कथित नै हो होइन अहिलेसम्म यहाँको अलमोस्ट त्यही हो किनभने त्यसपछि उहाँले त्यसलाई त्यो चाहिँ मैले त्यहाँ बरु भनेको थिएँ त्यो कारणले तपाईँसँग हामी एउटै जहाज चढे जस्तो पनि थियो तर तपाईँ जब विजयी बनेर आउनुभयो त्यसपछि हामीलाई त्यो यात्राबाट चाहिँ वञ्चित गर्नुभयो त्यसको फल तपाईँले आज भोग्नु भएको छ भनेको छु मैले चाहिँ यो व्यवस्था जोगायौँ नि हामीले कम्तीमा 5 वर्षसम्म हुने यो प्रतिनिधि सभा जुन संसद छ अब चाहिँ तहस नहस हुन्थ्यो त बर्बाद हुन्थ्यो चुनाव हुँदैन थियो झन् समस्या हुन्थ्यो देशमा अराजकता निम्तिन्थ्यो त्यस कारणले यो त अहिले सरकार जोगाउनु ठिक थियो भन्ने चाहिँ कुराहरू छन् नि यो अहिले सत्तापक्षमा भएकाहरू सरकार जोगाउनु होइन प्रतिनिधि सभा जोगाउनु होइन प्रतिनिधि सभा जोगाउनु जरुरी थियो भन्ने कुरा होइन अब चुनाव गर्छन् कि गर्दैनन् भन्ने कुरालाई चाहिँ उनीहरूले मुख्य विषय बनाए त्यो त हाइपोथेटिकल कुरा भयो बरु प्रष्ट कुरा के भने मध्यावधिको संवैधानिक व्यवस्था थिएन यो हो वास्तविकता चाहिँ त्यसकारण मेरो भनाइ चाहिँ के थियो भनेदेखि यो हरकत गरे बापत प्रधानमन्त्री दण्डित हुनु पर्थ्यो अदालतले चाहिँ त्यहाँ केन्द्रित हुनु पर्थ्यो भन्ने मेरो चाहिँ बुझाइ त्यो हो अनि उहाँले अलिअलि केही आत्मालोचना गर्नुभयो कि यहाँसँग मैले त्यो चाहिँ गल्ती गरेछु भन्ने चाहिँ पर्यो कि उहाँलाई गोप्य रूपमा सेयर गर्न होइन त्यसमा त मलाई त्यसमा भ्रम थिएन उनीसँग त्यो गर्नुको विकल्प थिएन भन्ने नै हो मलाई किनभने वास्तवमा यिनीहरूले काम गर्नु नदिएको कुरा त सत्य हो बालुवाटारमा सचिवालयको बैठक पनि हरेक दिन एउटा पद छोड्नु पर्छ भन्दा अर्को त हुँदैन थियो त्यो त गरेकै हो त्यति बेला अध्यक्ष चाहिँ ल मैले अब छोडिदिएँ भनेर प्रचण्डले प्रधानमन्त्री आदि कार्यकाल छोडे जस्तै छोडिदिए र 5 वर्ष सरकार चलाउनु भएको भए हुन्थ्यो होला एकदम हुन्थ्यो त्यो एकदम राम्रो हुन्थ्यो तर त्यो हाम्रो कुरा भयो उनी त्यहाँ थिएनन् उनको भनाइ के थियो भने फेरि थियो के बाबु म तपाईँलाई सम्झाउँछु तपाईँले अब अलि धेरै नै जिद्दी गर्नुभयो म तपाईँलाई सम्झाउँछु जस्तो केपी ओलीले के भनेको थियो भने महाधिवेशन चैतमा थियो 2076 को चैतमा महाधिवेशन थियो यो हामीले गर्न लागेको कुरा चाहिँ भदौको हो यिनीहरूले यो किचकिच गर्न थाले जेठैदेखि किचकिच आजै छोड बोल्ने छोड कमसेकम एउटा छोड अध्यादेश त्यो त अध्यादेश त यिनीहरूले आफै ल्याएको हो नि उपेन्द्रलाई लक्ष्य गरेर यो ल्याएकै प्रचण्डले हो नि त त्यो त हामीलाई ल्याउने त पद त अब अहिले पनि ल्याउँछन् भने कसले ल्याउँछन् त जस्तो अहिले चाहिँ उमेश श्रेष्ठलाई नियुक्ति गरे तपाईँ देखिरहनु भएको छ नि मोतीलाल दुग्गडलाई ल्याउनु र यिनलाई ल्याउनुमा के फरक छ र मोतीलाल दुग्गड र यिनको चरित्रमा के फरक छ मलाई भनिदिनु त मोतीलाल दुग्गड ल्याउँदाखेरि अग्रवाल ल्याए अग्रवाल साहु ल्याए फलानु ल्याए भन्थे अनि उमेशलाल श्रेष्ठ चाहिँ कुन प्रजातन्त्रवादी हुन् र कुन सर्वहारा हुन् र होइनन् त्यो बराबर छ यिनीहरू उस्तै हुन् घिउ बेचेर तरवार बेचाउने यिनीहरू यसमा केही एक छटाङको फरक परेछ भने तपाईँले लेखेर राख्नु होला जस्तो शासन केपी ओलीले गरेको छ त्यस्तै यिनीहरूले गर्नेछन् र जे दुष्प्रवृत्ति उनले गरेका थिए यिनले पनि त्यही गर्नेछन् जस्तो कर्मचारी त चलाउन थालेनन् 3टा सचिवलाई यिनीहरूले चाहिँ तबादला गरिसके त्यो मन्त्रालयमा नै कर्मचारी नै टिक्दो रहन्छन् कि के हो नो यिनीहरूको सरकार बन्ने बित्तिकै आफ्नो अनुकूलको सचिव चाहिन्छ अनि आफ्नो अनुकूलको सचिव हुने बित्तिकै डाइरेक्टर आफ्नो अनुकूलको चाहिन्छ डाइरेक्टर आफ्नो अनुकूलको चाहिने बित्तिकै तल खर्दार पनि आफ्नो अनुकूल चाहिन्छ यो यिनीहरूको चलन नै छ त्यसकारण म भन्दै थिएँ यिनीहरूले चाहिँ किचकिच गर्न थाले वैशाख जेठदेखि नै किचकिच गर्न थाले अनि भदौमा पुग्यो कुरा अनि भदौमा कुरा पुगिसकेपछि दिक्क भएर केपीले के भन्यो भने ठिक छ तपाईँहरूलाई त्यस्तो हतार छ भने चैतको सट्टा मङ्सिरमै महाधिवेशन गर्नुहोस् महाधिवेशन गरेर अध्यक्ष हुनुहोस् त्यस्तो हतार छ भने म प्रतिस्पर्धा गर्दिनँ अब म पार्टीमा पनि प्रतिस्पर्धा गर्दिनँ आम निर्वाचनमा पनि प्रतिस्पर्धा गर्दिनँ तपाईँहरू नै अगाडि बढ्नुहोस् त्यस्तो हतार छ भने हतार छैन भने चैतसम्म पर्खिनुहोस् म प्रतिस्पर्धा गर्दिनँ तपाईँहरू अगाडि बढ्नुहोस् म फेरि आम निर्वाचनमा पनि म प्रतिस्पर्धा गर्दिनँ पार्टीलाई आजकै स्थानमा पुर्याएर म छुट्टी लिन्छु जहाँसम्म केपी ओलीले भनेको कुरा हो मैले सुनेको चाहिँ यो तपाईँले कुनै नयाँ सुन्नु भएको छ कि अर्कै सुन्नु भएको छ मलाई सम्झाइदिनु त अब यहाँको विचारमा यति बेला केपी ओली राजनेताको रूपमा दरिने भए होइन त्यो राजनेता त नेपालमा कोही पनि छैन नेतै कोही छैन नेपालमा
यिनीहरू त पदाधिकारी मात्रै हुन्, मन्त्री प्रधानमन्त्री मात्रै हुन्। मन्त्री त जसलाई पनि बनाइदिए हुँदो रहेछ भन्ने कुरा त उमेश श्रेष्ठले देखाइदिइहाले। उहाँ पोखरामा चाहिँ दीपक मनाङे भए, जो पनि मेन पावरको दलाललाई लगेर यिनीहरू राजदूत बनाइदिन्छन्। त्यस कारणले यहाँ पदाधिकारी, मन्त्री, प्रधानमन्त्री, नेता फलानु भन्ने कुरा त दुई कौडीको, यसमा त तपाईँ डिबेटै नगर्नुहोस्। अब आजको दिनमा यहाँको बुझाइमा केपी शर्मा ओली चाहिँ एक नम्बरको नेता हो, नेपालको लागि चाहिने व्यक्तित्व हो? होइन, एक नम्बरको अहिले प्रचण्डै हो नेपालमा, किनभने कम्पेरिटिभली लिडर चाहिँ प्रचण्डै हो, त्यसमा दुई मत छैन। तर केपी ओलीलाई निकाल्ने जो कायदा यिनीहरूले अवलम्बन गरे त्यो सङ्कीर्ण भयो। मेरो यहाँ मात्रै उनीहरूभन्दा भिन्न मत हो। म चाहिँ गुण र दोषको आधारमा मान्छेहरूलाई भन्छु, उठाउँछु। यिनीहरू चाहिँ होइन, आफ्नो भएपछि राम्रोभन्दा परतिर कोही पनि हुँदैन, आफ्नो भएपछि अर्काको भएपछि नराम्रोभन्दा परतिर केही पनि हुँदैन भन्ने नेपालीहरूको मानसिकता हो। म नेपालीहरूको यो बृहत्तर मानसिकताभन्दा पृथक मान्छे हुँ। त्यो मलाई कसैले हल्लाउन सक्दैन र मलाई कसैले अन्डरमाइन अवमूल्यन पनि गर्नु जुन गरेको देख्छु म त्यो रङ हुन्छ। उनीहरू त्यसमा चाहिँ भोलि गएर चाहिँ हिस्सिने छन्। मेरो त्यो कुरा होइन। के त्यसो भने त यिनै शेरबहादुरहरू होइनन्, प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाख लिएर जाऊ भन्ने यिनै शेरबहादुर होइनन्। अब शेरबहादुर र प्रचण्ड कसरी एउटा सरकारमा छन् त अहिले? यिनीहरू यस्ता पनि मान्छे हुन्छ, यस्ता पनि नेता हुन्छन्। यही हो नेताले गर्ने व्यवहार। यो प्रसङ्गमा अघि यहाँले भन्नुभएको त्यो इन्टरनल स्वार्थ शब्द जुन छ त्यस स्वार्थ प्रधान भएर आएको त होला नि? होइन, यो त सत्ता कल हो। यसले अराजकता आगामी दिनमा पनि यो हिजोको दिनमा 47 सालको संविधान बनेपछि एउटा स्थिर किसिमको मुलुकले दिगो विकासमा अगाडि बढ्छ भन्ने खालको थियो। यही अस्ति 74 को चुनावमा पनि उनीहरूले भोट माग्दाखेरि नै अबको चाहिँ नेपाल समृद्ध नेपाल सुखी नेपाली भन्ने खालको नारा ल्याए। दिगो हुने भयो है भन्ने खालको जनतालाई पनि थियो। यो अहिलेको यो कदम र यो सरकार बनेको प्रसङ्गलाई हेर्दाखेरि यो के दिगो हो कि यो भोलिको दिनमा एउटा ठुलो चाहिँ अराजकता निम्त्याउने अथवा भनौँ न अस्थिरता निम्त्याउने बिउ रोपियो? यो प्रश्नमा सुधार ल्याउनु पर्यो, किनभने त्यो जनताको अपेक्षा थिएन, यिनीहरूले बाँडेको आश्वासन थियो। हामीलाई 2/3 दियो, हामी तिमीहरूलाई चाहिँ सुशासन र स्थायित्व समृद्धि पनि दिन्छौँ, 5000 मेगावाट बिजुली दिन्छौँ, बाटो बनाउँछौँ, उद्योग खोल्छौँ, रेल बनाउँछौँ, तेल ल्याउँछौँ, पानी ल्याउँछौँ, खानी ल्याउँछौँ भन्थे नि त। ल ल्याउँछौँ त ल्याउँछौँ, त्यसो भने लौ भनेर उनीहरूलाई हामीले 2/3 दियौँ। त्यसपछि जो अराजकता इत्यादि तपाईँले सोध्नु भएको छ, अब त्यो त हुन्छ नै हुन्छ। त्यो चाहिँ नेपालको राजनीतिको अब नियति बन्छ। किनभने त्यो बेला उनीहरूले भनेको कुरामा हामी जस्ता मान्छेलाई त केही पनि भरोसा थिएन। जस्तो केपी ओली निर्वाचित भएर आए। केपी ओली निर्वाचित भएर आएपछिको मेरो पहिलो अन्तर्वार्ता कुनै एउटा युट्युबले रत्न पुस्तक भण्डारमा बसेर मैले दिएको थिएँ। केपी ओलीले विकास, निर्माण, समृद्धि, सुशासनको अपेक्षा गर्नु नै बेकार छ, यो सम्भव छैन कति मलाई त्यति बेला कुट्न पाए, मिल्ने भए कुट्ने थियो होला। त्यो मैले हेर्न पनि सकिनँ, त्यति गाली गरे तिनीहरूले भाषणमा। त्यो चाहिँ सबैमा त त्यही देखिन्छ। होइन, त्यो त ए बाबा, कुनै मान्छेले पहेँलो लुगा लाउँछ, रामनामी जप्छ, ठाडो टिको पनि लाउँछ, धर्मको कुरा नि गर्छ, तर आचरण त्यही गर्छ भन्ने कुरा त छैन। मुख्य कुरा त आचरण हो। व्यवहारमा के गर्छ त कसैले? जस्तो राजाको कुरा गरौँ, यिनीहरूको कुरा गरौँ। राजा जति नै निरङ्कुश भए पनि पूर्व पश्चिम राजमार्ग त हामीले बनाएको होइन, कोदारी राजमार्ग त हामीले बनाएको होइन, ट्रली बस त हामीले ल्याएको होइन, बाँसबारी छाला जुत्ता हामीले ल्याएको होइन, भ्रिकुटी कागज पनि हामीले ल्याएको होइन, गोरखकाली रबरी उद्योग पनि हाम्रो गिफ्ट होइन। राजा महेन्द्रले मात्रै 2017 to 2027 को अन्तरालमा आज पनि मैले सोसियल मिडियामा देखिरहेको थिएँ 206वटा भरपर्दा उद्योगहरू खोलेको रहेछ। यिनीहरूले त यी सब बन्द गरे। सत्य हो नि यो त? यो सत्य हो। तर यहाँनिर अर्को एउटा बाहिर आशंकाको विषय अनि कता कता मिल्दोजुल्दो पनि लाग्ने चाहिँ केपी शर्मा ओली सत्ताबाट हट्ने बेलामा संहिताबारे चाहिँ नि यो खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्नु। यो सानो दल भए पनि यो रविन्द्र मिश्रको पार्टीले अथवा उनले त्यो विचार त्यसरी ल्याउनु, उनले लिएर आउने विचार ल्याउनु। अब महेश बस्नेत, गोकुल बास्कोटाहरूले यो विषय चाहिँ नि मिडियामै सार्वजनिक गर्नु, अनि यहाँले गएर त्यहाँ भेट्नु, कतै यो समग्र भोलिका दिनका लागि यो एउटा त्यो मर्निङ सोज द डे भन्छौँ नि हामी, त्यो ब्याकअप बनाउने
कुरो त होइन, यहाँ प्रसङ्ग त्यसरी जोडिँदैन। होइन, यो त अब यो कस्तो हो भनेदेखि अब लोकतन्त्रमा हजुर विषयवस्तु प्रस्ताव गर्नु, त्यसलाई लिएर चिन्तन मनन गर्नु, जनतामा गएर के छ त तपाईँहरूको भन्नु, त्यसलाई त त्यसरी हेर्नु त सर्वथा लोकतन्त्रको उपहास हो नि। किनभने मलाई लाग्छ यो पटकको प्रतिनिधि सभाको आम निर्वाचनको मुखमा जस्तो लाग्छ। त्यति बेर शशाङ्क कोइरालाले पनि हिन्दू धर्मबारे जनमत सङ्ग्रह गरिनुपर्छ भनेका थिए। हजुर हो लक्ष्मण घिमिरे त्यति बेर म संस्थानै खोलेर लागे। लक्ष्मण घिमिरे चाहिँ म त्यति बेर नेपाली काङ्ग्रेसको प्रमुख सचेतक थिएँ। पुनर्स्थापित संसदले नेपाललाई कसरी धर्मनिरपेक्ष बनायो भन्ने कुरा मलाई नै थाहा भएन भनेको छ उनले। अब आजको दिनमा यो एजेन्डाको विषयमा चाहिँ डाक्टर साहबको भनाइ के छ? होइन, म त भनिहालेँ नि, मलाई सबभन्दा राम्रो अहिले जे व्यवस्था छ यो व्यवस्थालाई व्यवस्थित गर्नु र फलदायी बनाउनु सबभन्दा राम्रो हुन्छ। मेरो चाहिँ पोजिसन यो हो। तर यो ल्याएको त हामीले त होइन, यही नेतृत्वले हो। आयातित हो होइन, आयातित गयातित म भन्दिनँ। किनभने विचार सिद्धान्त आयातित गयातित भन्ने हुँदैन। विचार सिद्धान्त विज्ञान प्रविधि यो आयातित नआयातित भन्ने कुरा हुँदैन। सभामुखले पनि जति बेला घोषणा गर्ने बेलामा यो कहाँबाट आज मनै चक्न परे भनेका छन्, गोप्य रूपमा भन्ने कुराहरू पनि आएका छन् नि यसो गाई। होइन, सभामुख त नेमाङ थिए, उनले त्यसरी ल्याएको भनेका छन्। अरूले बरु सभामुख यसमा सुभाष नेमाङ यसमा कटिबद्ध छन्। यो हामीले ल्याएको व्यवस्था हो, यो हामीले ल्याएको संविधान हो, यो धर्मनिरपेक्षता हामीले ल्याएको हो, यसमा दाहिने देब्रेको कुरा छैन। सुभाष नेमाङको चाहिँ मैले यो क्लियर कट पोजिसन देखिआएको छु त्यसपछि पनि। तर उनीमाथि अनेक किसिमका आरोपहरू छन्। यो चाहिँ फेरि सत्य छ। सुभाष नेमाङले अनेक गरेर यो ल्याए, थाहै थिएन मान्छेलाई त त्यहाँ त एकाएक चाहिँ कतिले त चाहिँ के पेन्सनले त्यहाँ थपिदिएकोसम्म पनि भनेको मैले सुनेको छु होइन। अब एउटा पक्ष यो हो, जहाँसम्म जनमत सङ्ग्रह रविन्द्र मिश्र इत्यादि भन्ने कुरा छ, तपाईँहरू जस्तो युवाहरूको लागि यो इन्फर्मेटिभ पनि हुन्छ। किनभने इन्फर्मेटिभ हुनु, रिफरेन्समा बोल्नु जरुरी पनि छ। खास गरी युवाहरूले त्यो गर्नु जरुरी छ। यो 2063 साल माघ 2063 माघ 7 अथवा कार्तिक 22 को बालोटारको 7 दलको बैठकको निर्णय हो यो। त्यहाँ अनेक निर्णयहरू भएका छन्, 7 दलका नेताहरू छन्, त्यहाँ अनेक निर्णयहरू भएका छन्। त्यहाँ त्यसमध्ये एउटा निर्णयमा चाहिँ माधव नेपाल त्यति बेला नेकपा एमालेको महासचिवको हैसियतमा पृथक नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यहाँ के लेख्नु भएको छ भनेदेखि राजतन्त्रको हकमा जनमत सङ्ग्रहबाट मात्र निरूपण गरिनुपर्छ भन्नेमा नेकपा एमालेको पृथक राय नोट अफ डिसेन्ट छ भनेर उहाँले औपचारिक रूपमा लेख्नु भएको छ। माधव नेपालले त्यो लेख्दा जनमत सङ्ग्रहको कुरा गर्दाखेरि चाहिँ बभण्डर गर्नु नपर्ने नहुने, अनि रविन्द्र मिश्रले जनमत गर्नुपर्छ फलानु गर्नुपर्छ भन्दैमा पहिरै लडिहाल्ने यो के हो बाबु? मैले बुझिनँ नेपालीहरूको। रविन्द्र मिश्र लागेको कुरा भन्नै नपाइने, यसको यही हो मतलब? जस्तो धर्मनिरपेक्षताकै बारेमा मेरो नै एउटा दृष्टिकोण छ अरे भन्न नपाइने? त एजेन्डाले जनतामा लैसम्म भनेदेखि मेरो चाहिँ साथी केबी रोकाए क्रिस्चियन, सुरेन्द्र केसी पनि क्रिस्चियन हो, किनभने केबी रोकाएसँग हिँड्छ। अहिले तपाईँले विषय नै बनाउनु भयो किनभने केपी ओलीसँग भेट्नुभयो। हिजो एक थरीले विषय बनाए किनभने राजासँग भेट्नुभयो। अब भोलि म शेरबहादुरसँग भेटौँला, पर्सि म प्रचण्डसँग भेटौँला, हिजो आरकेसँग भेटेँ। अनि भेट्ने नहुने बाबु के हो यो? होइन, भेट्ने कुराहरूमा आपत्ति होइन, भेटेर त्यहाँबाट के कुरा निक्लिँदैछ? किनभने कोठे बैठकबाट त नेपालको राजनीतिमा उथल पुथल ल्याउने धेरै कुराहरू भएको छन् नि त भन्ने हिसाबले त्यहाँ चाहिँ के भन्छ त? गोप्य के कुरा रहेछ त उहाँको? अब त्यत्रो पावरफुल 2/3 झन्डै 2/3 को सरकार लिड गरेको व्यक्ति अब बालकोटबाट चाहिँ यो सिंहदरबार बालोटारबाट बालकोट बारदलीमा पुग्नुपर्ने अवस्थामा पुग्दा उहाँले केही कुराहरू सेयर गर्नुभयो कि भन्ने हिसाबले जान्ने अपेक्षा मात्रै हो, जुन आम दर्शकको पनि चाहना हुन्छ नि, त्यो हिसाबले भन्न खोजेको होइन। त्यो बेला भियतनाम वार भइरहेको थियो, अनि भियतनाम वार हुँदाखेरि चाहिँ यस्तै कुरा गरे अमेरिकी बौद्धिकहरूले। भियतनाममा उहाँ वार भइरहेछ, राष्ट्रपति चाहिँ कोठे बैठक गरेर ठुल्ठुलो कुरा गर्छ भनिदिए। अनि राष्ट्रपतिले के भनिदिए भने सबै ठुल्ठुला निर्णयहरू र कुराकानी त कोठेमा त हुन्छन्,
कहाँ हुन्छन् त निर्णयहरू, कहाँ हुन्छन् त कुराकानी? थाहा छ संयुक्त राष्ट्र सङ्घको नामाकरण कसरी कहाँ भएको थियो? टोयलेटमा बसिरहेको बेला, कम्बोर्डमा बसिरहेको बेला संयुक्त राष्ट्रसङ्घको नाम जुराएका थिए राष्ट्रपतिले। त्यसकारण कोठा भन्ने कुरा, चोटा भन्ने कुरा, उद्यान बगैँचा भन्ने कुरा कुन पार्टी कार्यालय भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने त्यहाँ के कुरा भयो र त्यसले के खास, जस्तो भनौँ विप्लवको कुरा। अनि यही कुरा त नि हाम्रो पनि के कुरा भयो? यस, अब विप्लवको कुरा चाहिँ मैले वास्तवमा किन गर्दै हामीले त्यो गर्दै ऊ काने पोखरीमा विप्लवले नै एउटा मारिदिइहाल्यो। अब तिनको लालाबालाको के होला ल भनिदिउँ त। अब यही हामीले चाहिँ दार्चुलाको कुरा गऱ्यौँ, त्यो बिचरा भिसा ओके भइओरी घर बनाउँदा लागेको ऋण तिर्नलाई विदेश जाँदैछ ऊ। अब के हुन्छ त तिनका छोराछोरीको भन्नु त। अब यसमा सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ अब? होइन, यसमा त उसले पहिलो कुरा त यति लामो समय नराखिकन ठ्याक्कै के भएको त्यो ल्याउनु पर्यो। अन्तर्राष्ट्रिय समुदायलाई नि भन्नुपर्छ कि होइन, यो त अन्तर्राष्ट्रियकरण गरि नै पर्छ भनेर मैले पहिल्यै भनेको छु। किनभने साह्रै हामीलाई हेप्यो क्या त्यसले। गोविन्द गौतमको कुरा मैले अघि भने नि त, उसलाई चित्त नबुझ्ने बित्तिकै नाकाबन्दी थोपरिदिइहाल्छ, उसलाई चित्त नबुझ्ने बित्तिकै तुइन काटिदिइहाल्छ। ऊ को हो र भने नि हिन्दू धर्मको कुरा गर्छ। भारत अहिले हिन्दू राज्य अरे, यहाँ हामी हिन्दू छौँ इत्यादि पनि भन्छन्। वसुदैव कुटुम्बकम भन्ने त हिन्दू धर्मको फिलोसफी हुन्छ। प्रधानमन्त्रीले शनिबार एउटा ट्विट जारी गरे नि डाक्टर साहब, नेपाल हामी त मित्र हौँ भन्ने हिसाबले यही एजेन्डालाई फेरि उठाउलान् अथवा केही गर्लान् भन्ने हिसाबले त्यो खालको ट्विट आएको हो। होइन, त्यो त अब उनीहरूको कुरालाई म उति महत्त्व दिन्न। किनभने उनीहरू त ज्यान मारा हुन्, उनीहरू हामीलाई एकपल्ट मात्रै यस्तो कति मान्छे यिनीहरूले मारे नि यसरी त भन्नै पर्यो भने म के भन्छु भने हामी त इन्डियाका साह्रै नै असल शुभचिन्तक हौँ। किनभने 56,000 गोर्खालीहरू भारतीय सीमाको रक्षाको लागि रगत दिन्छन्। हरेक महिना एउटा न एउटा गोर्खालीले त्यहाँ ज्यान फाँकिरहेको हुन्छ। सुरक्षाकर्मीको रूपमा, चौकीदारको रूपमा, कामदारको रूपमा पनि हामीले सेवा पुर्याइ नै रहेको छ। तर उसले भने हामीलाई जहिले पनि यस्तो गरिआएको छ। रेमिटान्सको कुरा गर्ने भने ठुलो रेमिटान्स नेपालबाट भारत जान्छ, 3 खरबभन्दा बढी। हाम्रो नेपालीहरूले विश्वभरिबाट 8 खरब रेमिटान्स ल्याउँछन्। इन्डियाले मात्रै नेपालबाट 3 खरबको रेमिटान्स लैजान्छ। यो हाम्रो हेपाइको पार्टमा यो आर्थिक रूपमा डाक्टर साहबले जुन भनिहाल्नुभयो त्यो ठिक छ। यतापट्टि यो भारतले जहिले पनि हाम्रो देशलाई हेप्ने भन्ने पार्टमा हाम्रो नेपाल नहेपिनुपर्छ भन्ने पार्टमा विश्व बजार हाम्रो गोर्खालीको सान भन्ने अर्कै पनि छ। फेरि यहाँबाट चाहिँ हामी जहिले पीडित भइराख्नुपर्ने, प्रताडित भइराख्नुपर्ने, सुदूरपश्चिमका धेरै नेपाली दाजुभाइहरू चाहिँ भारतमा चाहिँ अथवा विदेशमा श्रम गर्न गइराख्नुपर्ने, होल नेपालबाट पनि त्यस्तै प्रवृत्ति छ। हाम्रो नेता अथवा हाम्रो नेतृत्वमा रहेको कमी कमजोरीको कारणले हो कि हामी देशै सानो भए पछाडि जसले चाहिँ अब भन्छ नि सानो एउटा बच्चा हिँडिरहेछ भने जसले नि प्याटो यो बच्चा भनेर पिट्छन् नि, त्यस्तै गरेको हो कि के हो गरेको राख्छ? अब सानोलाई नै हेपिन्छ भन्ने कुरा त छैन। हामीभन्दा साना मुलुकहरू पनि छन्। इजरायलै हामीभन्दा सानो मुलुक छ, कसैले हेप्न त सकेको छैन नि त। मुख्य कुरा हामी आफ्नो खुट्टामा उभिएका छैनौँ, हामीले हाम्रो शक्तिलाई पहिचान गरेका छैनौँ। हाम्रो परनिर्भरता चाहिँ सानो भएको छैन, हाम्रो परनिर्भरता बढेर गएको छ। जस्तो हामीले देख्यौँ नि पहिलो खेपको कोभिड ताका भारतबाट चाहिँ असङ्ख्य मानिसहरू नेपालतिर फर्किए। यहाँ 1-2 महिना बसे। 1-2 महिना बसिसकेपछि त पेट त सँगै लिएर आएका थिए उनीहरूले के निदो गरे भनेदेखि भोकै मर्नुभन्दा बरु कोभिडले मर्नु ठिक रहेछ भन्ने भयो। उनीहरू फर्केर चाहिँ उता जान लागे। यत्रो सङ्ख्या उता गएको हामीले देख्दाखेरि हामी आत्त्यौँ। अब हामीले अरूसँगको परनिर्भरतालाई कम गर्ने बित्तिकै न स्वाभिमानी हुन सकिन्छ। मेरो भाँडाको सामल अर्काले हालिदिनु पर्यो भने साहुले, जमिनदारले, मुखियाले गरिब गुरुबाको श्री सम्पत्ति नौली भुइँसीमाथि, छोरी चेलीमाथि नै पनि आँखा लाउने बुन्दु भनेको कुन हो त? जब त्यो कृषक त्यो साहुको चाहिँ ऋणको फन्दामा पर्छ,
गरिबीको दुश्चक्रले गर्दाखेरि उसले जे साहुले जहाँ हात लगाउँछ त्यो कुरा मान्नुपर्ने अवस्था हुन्छ भनेपछि राष्ट्रको हकमा पनि त्यही हो। हामी चाहिँ भनौँ न अहिले नै पनि तपाईँलाई म तथ्याङ्कबाट भन्छु 2007 सालको दशकमा हाम्रो इन्डियासँगको इकोनोमिक डिपेन्डेन्स 95% थियो 2007 को दशकमा। 2012 सालमा यो बढेर 98% भयो। पञ्चायतले 29 वर्षमा यसलाई झारेर 30% मा ल्यायो। अहिले बहुदलको 31 वर्षमा फेरि यो बढेर 80% भएको छ। यो कारण हो हामी उसँग चाहिँ दब्नुपर्छ, झुक्नुपर्छ। त्यसो भए व्यवस्था दोषी भएन, व्यवस्थामा रहेकाहरूको कारणले हो त? अब व्यवस्थाको प्रश्नै अर्को भयो। अब पञ्चायत र यो बहुदलको पार्टमा चाहिँ अब व्यवस्था दोषी छैन भनौँ भने यो व्यवस्था आएपछि हाम्रा उद्योगहरू बन्द भएका छन्, हाम्रो इकोनोमिक डिपेन्डेन्स बढेको छ। यो त व्यवस्थाको बाइ प्रोडक्ट हो नि त। त्यो व्यवस्थाले उद्योग खोल्ने, यो व्यवस्थाले उद्योग बन्द गर्ने, त्यो व्यवस्थाले इकोनोमिक डिपेन्डेन्स घटाउने, यो व्यवस्थाले इकोनोमिक डिपेन्डेन्स बढाउने। मुलुक विकास नहुनुमा त्यसो भए यो अहिलेको व्यवस्था दोषी हो त? होइन, अहिलेको व्यवस्थालाई मुलुकको समृद्धि र औद्योगिकरणमा प्रयोग गरिएन, त्यसरी हेर्नु पर्यो। यो व्यवस्था कस्तो भनेपछि त्यसमा डिबेट गर्न सकिने भयो होइन। अब तर यो व्यवस्थाले हामीलाई के दियो के दिएन भन्ने कुरालाई त व्यवस्थाको नाममा मिना गर्न सकिँदैन नि। एउटा लाल बुजक्कडसँग म एउटा टिभीमा अन्तर्वार्तामा सँगै परेको थिएँ। यस्तै तथ्याङ्क मैले दिएपछि त त्यो बेहुदाले त के भन्दियो, डाक्टर साहबको तर्कले त बहुदल भन्दा निर्दल राम्रो थियो भन्ने पो हुन गयो भन्दियो। अब यसको के दबाई छ ल भनिदिउँ त। यदि निर्दलले आज कुरा आइरहेछ नि त, भुटानले 2 लाख भ्याक्सिन दियो अरे नेपाललाई। जब भुटानले दिएको 2 लाख भ्याक्सिन पनि हात पसार्ने भनेपछि त मरेको दिन भएन। भुटानलाई त मकै भुटेर खान सिकाएको नेपालीले हो। अब व्यवस्थाको कुरा गर्ने पनि निरङ्कुश राजतन्त्र छ भुटानमा, तर उसले चाहिँ आफूलाई आत्मनिर्भर मात्रै बनाएन कि नेपाल जस्तो मुलुकलाई नै म भ्याक्सिन दिन्छु भन्ने ठाउँमा पुगेको भन्ने कुरा उसले व्यवहारबाट पुष्टि गर्यो। अब व्यवस्था त खराब हो नि त। व्यवस्था मध्ययुगीन छ, त्यहाँको निरङ्कुश राजतन्त्रात्मक व्यवस्था हो त्यहाँको। तर यहाँको भन्दा धेरै नै डेमोक्रेटिक अभ्यास त्यहाँ छ। राजा पनि 65 वर्ष भएपछि रिटायर हुन्छ त्यहाँ। अहिले राजा रिटायर छ त्यहाँ, छोरालाई राजा बनाएको छ त्यहाँ। ग्रेजुएट नगरिकन एमपी भइँदैन त्यहाँ। 2 टर्म भन्दा बढी कोही पनि एमपी पनि हुँदैन, मिनिस्टर पनि हुँदैन। प्रणाली त निरङ्कुश भयो, तर अभ्यास त लोकतान्त्रिक भयो नि त। त्यसकारण मैले नेपालको सन्दर्भमा के भनेको छु भने पञ्चायतको चाहिँ प्रणाली निरङ्कुश थियो तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको चाहिँ प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। अब चोइस तपाईँको हो। अब मैले भनौँ भने प्रतिगामीलाई सपोर्ट हुने गरी भनिहाल्छन्, घुमाएर सुरेन्द्र केसीले राजाको गुणगान गायो भनिदिन्छन्। अब यस्तासँग चाहिँ म मुख लाग्न सक्दिनँ क्या। अब राजैले पनि तपाईँलाई जस्तो भनौँ न अहिले त्यो चर्चामा पनि आइरहेछ, त्यो कुरा मैले भनेको म सुन्दिनँ। दोस्रो विश्वयुद्धमा गरेँ, पहिलो विश्वयुद्धमा गरेँ, के भनेको चाहिँ म सुन्छु। एउटा तथ्याङ्क म त्यहाँ ल्याइराखेको पाइनँ मैले सोसियल मिडियाहरूमा। 90 सालको भुइँचालोमा चाहिँ ब्रिटिस गभर्मेन्टले आर्थिक सहयोगको पेशकस गरेको थियो जुद्ध शमशेरलाई। जुद्ध शमशेरले आउटराइट रिजेक्ट गरेर नो पर्दैन हामीलाई भनेको थिए। चाइनाले पनि यस्तो खालको मगन्ते सहयोग लिँदैन, मलाई पर्दैन भन्छ उसले। यो त तुच्छले, पराधीनले, स्वाभिमान नभएकाहरूले या त हात पसार्ने हुन्, होइन भने अर्काको सहयोग लिने हुन् क्या। मैले भनौँ न कसैलाई तपाईँलाई खानै गाह्रो भएछ, लाउनै गाह्रो भएछ, डाक्टर साहब म अलिकति आर्थिक सहयोग दिन्छु भन्यो भने लिन्दु हौ म। हातै पसारेर भातै खानुपर्ने स्थिति भनेको त त्यति राम्रो मानिँदैन नि त। अब नेपालीहरूको त्यसै गरेर जस्तो यहीँ जागिर अथवा जुन हुन्छ नि त्यही जयसिंह धामीको केसमा पनि त्यसरी घरमा चाहिँ ऋण नलागेको भए, यहीँ केही भएको भए त्यस्तो तुइङ तडेर ज्यान जोखिममा पारेर उनी जाँदैन थियो होला। अहिले चाहिँ विश्वका विभिन्न देशमा भएका 30-40 लाख नेपालीहरू पनि त्यही केही हुन्छ, घर परिवारमा यही खान पाउनु पर्ला अथवा यही खाने लाउने केसकै लागि त गएका हुँदा छ। त्यो भएपछि हाम्रो त अनि देशमा दोष भयो कि अथवा हामीले यहीँ श्रम गर्न सकेनौँ कि त्यो वातावरण बनाइएन कि हाम्रा नेता अथवा यो मुलुक हाँक्ने व्यक्तिहरूबाट चाहिँ केही भिजनै पाइएन कि के भयो त यो? अब तथ्याङ्कबाट हेरौँ न, 2046 सालमा हाम्रो वैदेशिक ऋण चाहिँ 29 अरब थियो।
अब अहिले त्यो 16 खरब पुगेको छ अहिले। त्यति बेर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6,000 थियो। अहिले त्यो बढेर चाहिँ सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो 82 लाखभन्दा बढी आकलन गरेको छ। मेरो विचारमा त्यो 1 करोडभन्दा बढी होला। अब अझ यहाँ बौद्धिक भनिएकाहरू अस्ति एउटा जुम मिटिङमा जबरजस्ती गर्दै थिए, यो कुरा अन्यथा होइन अरे भन्दै थिए। पञ्चायतमा पनि त 29 अरब ऋण थियो। 29 अरब ऋण थियो त पूर्व पश्चिम राजमार्गदेखि कोदारीसम्म अघि जुन 206वटा कल कारखानाको कुरा गऱ्यौँ त्यस बापत न ऋण थियो। ल भनौँ न एउटै पूर्व पश्चिम राजमार्ग बनाउनु पर्ने कति खर्च लाग्छ ल भनिदिउँ त। मतलब एसेट पनि थियो नि त त्यहाँ। कति मित्रराष्ट्रले सहयोग गरेको थियो होला, कति अरू कुराहरू थिए होला, तर एसेट बनायो नि त त्यो व्यवस्थाले। तर अहिलेको जो कथित बौद्धिक भन्ने तब्का छ, पार्टीमुखी बौद्धिक, त्यो यो कुरा मान्दैन र जसले एउटा आलोचनात्मक सोच र चेतबाट भन्नु पर्यो यो तथ्याङ्क र फेरि यस्तो बाहिर लिएर आउँछ, त्यसमा ऊ प्रतिगमन देख्छ। त्यसो भए अब यो अहिले अब हामीलाई जेसुकै भए पनि चाहिएको समृद्धि हो। सबै नेपालीले यहीँ जागिर खान पाउन्, आफ्नै देश छोडेर कसैलाई जान इच्छा पनि हुँदैन। दोस्रो दर्जाको नागरिकता लिनको लागि कोही त्यस्तो लालायत पनि गर्दैन त्यो होला, एउटा डिबी भर्नको लागि त्यस्तो पनि गर्दैन त्यो होला, अथवा विदेशै जान पनि यत्रो मरियत्ते पनि हुँदैन त्यो होला। के गर्ने त डाक्टर साहब त्यसो हो भने अहिलेको यो पाठमा सोलुसन के हो त? सोलुसन के समस्या छ र हाम्रो विश्वका अरू मुलुक जस्तो उजाड माटो भएको, पानी नभएको, खानी नभएको, वन जङ्गल नभएको त्यस्तो मुलुक होइन नि हाम्रो। हाम्रो त तपाईँ यहीँ एउटा मकैको एउटा फालिदिनुहोस् यहीँ उम्रिन्छ। त्यसमा नेपालीहरूले यहीँ श्रम गरेनन्, यहीँ भएन त्यस कारणले जानु पर्यो हो त? होइन, हाम्रो नेतृत्वले नेपालीहरूले कहाँ बसी खाने, के कमाइ खाने, त्यसको बजार के हुन्। तपाईँ अहिले भन्नु उखु कृषककै कुरा गर्नुहोस् न। उखु कृषकको बारेमा तपाईँ सुनिरहनु भएको छ नि त है? ल हेर्नु त अहिले 20 वर्षभन्दा बढी भयो यसको भुक्तानी उद्यमीहरूले लिइसके। त्यो उखु बेचेर चिनी बनाएर खाइसके उनीहरूले, तर उखु कृषकहरूको भुक्तानी अहिलेसम्म भएको छैन। यही नेपालमा उत्पादन भएको तरकारी पनि कालीमाटी बजारमा छिराउनलाई असाध्यै गाह्रो भन्छ। अनि त्यो अर्को तथ्याङ्क भयो। अहिले पुष्टि भएको तथ्याङ्क भनौँ न, जस्तो यही उखुको बारेमा पनि अहिले फेरि आउने अरे भन्ने सुन्दैछु म। कृषकहरू तपाईँले आफ्नो उत्पादनको मूल्यका लागि कालीमाटी माइती घरमा आएर अनसन बस्नु पर्यो भने कसले उखु खेती गर्छ अब आएर भन्नु त? अब अलैँचीमा जानुहोस्, अदुवामा जानुहोस्, तपाईँको यो सुदूरपश्चिम के हो कुन जिल्लाको बाजुराको कहाँ हो एउटा तथ्याङ्क आइरहेको थियो, अहिले चाहिँ प्याज थुप्रिराखेको छ। त्यो प्याजलाई सरकारले ग्यारेन्टी गरिदिन सकेन, त्यो प्याजलाई बजारसँग जोड्न सकेन। तपाईँले 1 वर्ष अगाडि देख्नुभयो कि देख्नु भएन, मुस्ताङको हो जुम्लाको हो कृषकले चाहिँ आफ्नो स्याउको बिरुवा पुरै काटेर भुइँभरि सोत्तर पारिरहेको थियो। त्यसपछि कालीमाटीको कुरा आउँछ। कालीमाटीमा आइपुग्नुभन्दा अगाडि तपाईँ चितवनमा जानुहोस्, त्यहाँ कृषकहरूले चाहिँ हजुर होइन दुध अर्को छ, दुध त यहाँ बनेपामा छ, लौकोको र यो के फर्सी यस्तोको चाहिँ त्यो पेलेर त्यो बजारमा, किनभने धनकुटाको एउटा कृषकको मैले आफै अन्तर्वार्ता सुनेको थिएँ। उसले के भन्दै थियो भनेदेखि 1 केजी काउली उत्पादन गर्दाको अन्तरालमा त्यसमा 28 रुपियाँ परल मूल्य हुन्छ अरे, तर उसले त्यो बेच्नुपर्छ अरे 18 रुपियाँ प्रति केजी। अब त्यही काउली चाहिँ कालीमाटी, तपाईँको कालीमाटीमा अब आयो विषय, कालीमाटीमा आइपुगेपछि चाहिँ त्यही काउली 62 रुपियाँ केजी हुन्छ भनेपछि यो सम्पूर्ण बिचौलियाको कारणले अब राजनीतिमा चाहिँ राजनीति बिचौलियाहरूको कर्पोरेट हाउस भयो। छोरी बुहारी स्वास्नी बोक्दै हिँड्ने, यो हो समस्याको जड। यसले गर्दा हाम्रा भाइ छोराहरू विस्थापित हुनु पर्यो, त्यो तुइनबाट झुन्निएर मर्नु पर्यो, ऊ रहरले त्यहाँ आइरहेको छैन। त्यसो भने यो अहिलेको राजनीति फेरि सबै नीतिहरूको मूल नीति भयो डाक्टर साहब। राजनीति नभइकन पनि हरेक व्यक्तिले राजनीति नबुझिकन पनि त्यसमा सुधार आउँदैन। तर राजनीतिक व्यवस्थाभित्र सरकारले यसरी ग्यारेन्टी गरिदिनु पनि, यो सम्बन्धी मैले रिपोर्टिङ गर्दाखेरि सुन्थेँ, भारतबाट आयो भने 10 रुपियाँमै पाइन्छ व्यापारीहरूले भन्थे। अब नेपालीहरूले ल्यायो भने अघि यहाँले भन्नुभयो जस्तै 18 रुपियाँ पुग्यो।
अब किन्नेले त 10 रुपियाँको किनेर 18 रुपियाँमा नजाने भयो नि त। त्यो हिसाबले हाम्रो राजनीतिले चाहिँ त्यो ल्याउनलाई सहज बनाइदिएको कारणले चाहिँ यो समस्या हो कि के हो त त्यसो भए त? होइन, उसले त जस्तो मैले चाहिँ जिनेभामा के देखेँ भने हजुर, जिनेभा फ्रान्स, जिनेभा भनेको स्विजरल्यान्ड र चाहिँ फ्रान्स जोडिएका रहेछन्। हजुर, अब जिनेभा त संसारकै कस्टली सिटीमध्ये एउटा पर्छ, सायद संसारको सबभन्दा कस्टली टोकियो हो, त्यसपछि जिनेभा हो। अब एक क्यान बियरलाई चाहिँ फ्रान्समा 2.5 फ्र्याङ्क पर्दो रहेछ, जिनेभामा चाहिँ 5 फ्र्याङ्क पर्दो रहेछ। तर एकजना स्विसले पनि फ्रान्सबाट चाहिँ बियर ल्याउँदो रहेनछ। आफ्नै देशको खाउँ भन्ने छ। अब नेपालमा आउनुहोस्, नेपालमा के हुन्छ, विराटनगर र जोगबनी जोडिएको छ, हजुर, अथवा वीरगञ्ज टु रक्सोल, तपाईँ कुनै रुपेडिया भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस्, उतापट्टि दार्चुला धारचुला कोही पनि भन्नुहोस्, होइन, यता चाहिँ काँकडबिट्टा सिलिगुडी भन्नुहोस्, बा चाहिँ माने भन्ज्याङ इलाम भन्नुहोस्, के अरे इलाम जे भन्नुहोस्, होइन, के गर्छ नेपाली चाहिँ 1 केजी चिनी किन्नु पर्यो भने दौडियो त रिक्सा चढ्छ ऊ, त्यो 1 केजी चिनी आउँदा त रिक्सैलाई दिन्छ, अनि त्यो चाहिँ लिएर आउँछ। त प्रश्न आयो, हामी किन यस्ता छौँ? अब पैसा सस्तो भए पछाडि त त्यही गर्नु परेन डाक्टर साहब। यहाँ त अब के प्रशस्तै आफूसँग हुनु पर्यो, आफ्नै देशको गरौँ, त्यसको लागि सरकारले नीति बनाइदिनु पर्यो नि त। आफ्नै देशभित्रको चाहिँ प्रयोग गरे बापत यो हुने, त्यो हाम्रो सरकारले पनि त्यो गर्दैन, बरु इजिली उता पैसा तिर्दियो स्वाट आइहाल्छ भइहाल्छ भने जस्तो सोच्छ। आयातमा सहज बनाइदियो, त्यो सरकारले गरिदियो कि बिचौलियाले गरिदियो पाठ। अझै तपाईँलाई म अर्को उदाहरणबाट भन्छु। मेरो एउटा साथी छ जर्मनीमा, हजुर, ऊ के भन्छ भनेदेखि 10,000 रुपियाँ पठाउनु पर्यो भने पनि म चाहिँ हुन्डीबाट पठाउँदिनँ, किनभने 10,000 बापतको जो 500 पाउने शुल्क हो त्यो मेरै राज्यको ढिकुटीमा जाओस् भन्ने मेरो चाहना छ। त्यस कारणले म हुन्डीवालासँग मेरो कारोबार हुँदैन। यो जर्मनीको किस्सा भन्दैछु तपाईँलाई। आज अहिले नै तपाईँसँग आउनुभन्दा 1 मिनट अगाडिको कुरा म तपाईँलाई भन्छु। सिडनीबाट एउटा भाइले मलाई फोन गर्यो, ऊ चाहिँ यही सेक्टरमा काम गर्छु अरे, हुन्डीमा व्याप्त भएको देखेँ, हुन्डीमा मैले ठुलो राष्ट्रघात र बेइमान देखेँ। त्यसकारण चाहिँ लिगल च्यानलबाट चाहिँ म यो कारोबार गरौँ भनेर म लिगल कारोबारको, मलाई ओसाकामा एउटा साथीले एउटा कुरा भनेको थियो। अब यहाँ तपाईँ हेर्नुभयो भने अब यो प्रवृत्तिलाई कसरी प्रवर्धन गर्ने त? उदाहरणको लागि अब अहिले यहाँ एयरपोर्टमा चाहिँ के गर्यो, एउटा मोबाइल सेट लिएर आयो भनेदेखि यसमा कर लाग्ने गरिदियो। अब मै गएँ, तपाईँ नै काम गर्नुभयो, त्यहाँ ल्याउने त यही एउटा मोबाइल त होला। बिहान एउटा अमेरिकाको एउटा साथीसँग मेरो कुरा भइरहेको थियो, डाक्टर साहब हजुरलाई एउटा उपहार पठाइदिनु पर्ने, के पठायो? मलाई भने भाइ एउटा मोबाइल पठाइदिएन एउटा। त्यही त हो, हामीलाई पठाइदिने विदेशबाट के हो त? अब यसमा अब जबकि व्यवहारमा हेर्नु हो भने यस अन्तरालमा, यस 10 वर्षमा उनीहरूले त्यहाँबाट 10 क्विन्टल त सुन मात्रै याद आयो भन्ने छ। त्यो पनि अनैतिक रूपमा, त्यही त त्यसरी आयो भन्ने कुरा यो समस्याको जड हो। र यस्तो अपराधलाई सुरक्षित गर्ने राज्य व्यवस्था समस्याको जड यहाँ हो। त यो भए जस्तो छोराछोरीले, भाइको उमेरको केटाकेटीले किन देश छोडे त, किन पलायन भए त भन्दा उनीहरूले यो कन्ट्रीलाई वाकओभर गरेको भन्छ। म प्लेयर होइन, तर वाकओभर भन्ने टर्म त्यहाँ प्रयोग हुन्छ भनेर म सुन्छु। वाकओभर भनेको के भाइले थाहा छ? छोडिदिने, सरेन्डर गरिदिने। सरेन्डर हो, नसकेर सरेन्डर गर्ने कि अरू के हो? त्यो अरू कारणले। के कारण हो त्यो? त्यसभित्र हुन्छ नि कारणहरू। त आजको बच्चाले यो देश छोड्नुको कारण चाहिँ यसलाई वाकओभर गरेको भनेर म सुन्छु। किनभने मेरो छोराले त मलाई देख्यो नि त, मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ, उसले मेरो हालत देख्यो। म एउटा बाइक पनि किन्न सक्दिनँ, उसलाई म एउटा सुविधा पनि दिन सक्दिनँ, उसलाई म भरपर्दो पकेट खर्च पनि दिन सक्दिनँ भनेपछि उसले के निष्कर्ष निकाल्यो भने म यो देशमा बसेँ भने त मेरो त यही नियति हुने रहेछ। किनभने मन्त्री कसरी हुन्छन् भन्ने कुरा त उमेश श्रेष्ठले देखाएको छ। फेरि मन्त्री भइहाल्यो अथवा पावरमा भएकाहरूको रातारात प्रगति देखिन्छ। अब एक त राजनीतिमा लागेर पनि मैले उहाँ देखेँ, म एकजना भाइ थिएँ उहाँका सिडनीमा, म गोविन्दराज जोशीको छोरो हो भन्थे। अब गोविन्दराज जोशीकै यो हालत, उनी चाहिँ
सिनियर काङ्ग्रेस नेता मध्येमा पर्छन्। भर्खर आएका बिचौलिया काङ्ग्रेसहरूले उनीमाथि नै भ्रष्टाचारको चाहिँ धब्बा लगाएर पार्टीबाट पनि विस्थापित गरिदिए भनेपछि कहीँ कोही पनि सुरक्षित छैन हाम्रो देशमा। इमानदारिता हुने हो भने काम भएन, कहीँ कसकै पनि। त्यसपछि मानिसले के गर्यो, अब छोटो बाटो लिएर जागिरे हो भने तुरुन्त व्यवस्था गरिहाल्नु पर्यो, मन्त्री हो भने तुरुन्त। यो कारणले समाजमा चाहिँ अपराध बढ्यो, भ्रष्ट आचरण बढ्यो र भ्रष्टाचारी र सदाचारीको बिचमा के अन्तर भन्ने कुरा पनि पुष्टि भएन यहाँ। आफू धनी बनाऊ मुलुक जेसुकै होस्, त्यो त छँदैछ, मान्छेको स्वभाव हो। तर समाजले सबैलाई हेरिदिनु पर्यो नि त। एउटा खरदार छ, उसँग चाहिँ 28 करोडको सम्पत्ति छ, सहरमा 5 वटा घरहरू छन्, मासिक 20 लाखको घर भाडा मात्रै आउँछ, कहाँ आउँछ त त्यो? समाजले प्रश्न गर्नु परेन? यो भ्रष्ट हो, योसँग त लेनदेनै। यसमा यसमा चाहिँ के हाम्रो राज्य अथवा जुन नेता अथवा नीति छैन भनौँ भने प्रशस्तै नेपालमा चाहिँ त्यति धेरै कानुनहरू छन्, त्यो पालनामै समस्या हो होइन। यो नेतृत्वको चारित्रिक अवसानले यस्तो भयो। जस्तो मैले आज चाहिँ एउटा पत्रिकामा नारायण काजीको एउटा लामो लेख पढेँ होइन, त्यहाँ उहाँले सदाचारको कुरा गर्नुभयो, कर्मचारीभित्र राजनीतिकरणको कुरा गर्नुभयो। एउटा म जस्तो मान्छेको लागि पनि त्यहाँ बुँदा उहाँले हालिदिनु भयो। के भनिदिनु भयो भने कोही पनि मान्छे विज्ञ छ, विशेषज्ञ छ, रात दिन मेहनत गर्छ, तर पार्टीमा जोडिएको छैन भन्ने नाममा सदैव ऊ चाहिँ अवसरबाट वञ्चित हुन्छ। यो सब कुरालाई हेर्नु पर्यो भन्ने लगायतका सारांशहरू उहाँले त्यहाँ प्रस्तुत गर्नुभयो। तर बजारमा चाहिँ के हल्ला छ भने उहाँ आफै फेरि मन्त्री हुनको लागि ऋणै गरिरहनु भएको छ भन्ने छ। प्रचण्डले 49 जनाले मलाई चाहिँ दबाब दिए भन्दै हुनुहुन्छ। अझ यसमा त उहाँ पनि पर्नुभयो हो। यो चाहिँ समस्या हो बाबु भन्ने एउटा, गर्ने अर्कै। अब यसलाई अलिकति थियोराइज र पोलिटिसाइज गरेर हेरौँ। हाम्रो राजनीतिक नेतृत्वमा एउटा चारित्रिकता र प्रतिबद्धताको अभाव नै आजका यी विकृति र विसङ्गतिहरूका कारणहरू हुन्। विदेश पलायनको पनि यही हो। अब यो सबै हट्छ कि हट्दैन होला लाग्छ? यो त हट्दैन कहिले पनि, यसको 100 वर्ष लाग्छ। मैले भनेको हाम्रो पुस्ता नि सिद्धे त्यसमा पुस्ता त अब मैले 46-47 सालमा गरेको आकलन हो 100 वर्ष लाग्छ भनेर। 30 वर्ष बित्यो, 30 वर्षसम्म पनि अलमोस्ट यो चरित्रमा परिवर्तन छैन। अब अर्को 70 वर्ष बाँकी छ भनेपछि भाइको पुस्ता, भाइ अब केही नभए पनि कति 30 पुग्यो कि 25 पुग्यो, 35 पुग्यो, मारे नि त। भाइको समयमा त हुँदैन यो। अब मैले त आशै गरेको छैन र मैले भन्ने गरेको छु यो भाइहरूको उमेर समूहको लागि जहिले बोलेर के हुन्छ, जहीँ पनि बोलेर हिँडिरहेको छ, के पाइस् त भन्छन् मान्छेहरू। मैले भने मैले तिम्रो लागि बोलेकै होइन, मैले त 100 वर्षपछिको नेपाली हेरेर बोले हो। यो त डाक्टर साहब यसमा यो अलिकति ठुलो मान्छेहरूको पार्टमा यो पूर्व युवराज पारस शाहको केस डाक्टर साहबले यसो हेर्नुभयो होला। हेलमेट नलाएको केसमा चाहिँ एकजना ट्राफिकले पक्रिन खोजेको देखिन्छ, त्यो एउटा भिडियो पनि सार्वजनिक भएको छ। उनलाई पछि छोडिदिएको पनि छ। यो कानुन कार्यान्वयनको पार्टमा अरूले नगर्दा उनले चाहिँ गर्नुपर्छ भन्ने छ भन्ने खालको केही छ नि, त्यो विवादहरू छन्। कानुन त सबैलाई एकै हो नि भन्ने पनि छ भन्नेले, होइन यो त कहाँ मिल्छ, अब अरूले त गरेका छैनन् उसले चाहिँ किन गर्नु पर्यो भन्ने छ। यस्तै छोडिदिउँ भन्ने प्रवृत्तिले चाहिँ यस्तो हुँदै आएको हो कि यो केसलाई मैले यहाँनिर जोड्न खोजेँ। अब यो अब राज्यको नीति नियम कानुन भन्ने सानो ठुलो भन्ने हुँदैन, सबैले पालन, यो सबैले परिपालन गर्नुपर्ने निशर्त कुरा हो। यो अब पूर्व युवराजले गर्नुपर्थ्यो कि पर्दैन थियो? होइन, पूर्व युवराज त के बालवाला युवराज नै भए पनि तपाईँको म साउदी अरेबियाको उदाहरण दिन्छु। तपाईँ सोसियल मिडियामा गएर हेर्नुहोस्, राज परिवार पनि जेब्रामा उभिएर सडक क्रस गर्दो रहेछ। कानुनभन्दा माथि कोही पनि छैन। कोही कानुनभन्दा माथि। यहाँ त मलाई एउटाले के भन्यो भने तपाईँले एउटा प्रश्न उठाइहाल्नुभयो, एउटा रहेछ राजावादी साथी होइन, राजा भनेर कराउँदै हिँडेको हामीले पनि चिनेको। त यो युवराज पारसवाला प्रसङ्गमा चाहिँ उनले चाहिँ यो युवराजले भए पनि यो चाहिँ परिपालन गर्नुपर्ने कुरा हो, ठिक भएको छैन भनेर प्रतिक्रिया दिएछन् कतै। अब तँलाई अबमा छोड्दैनौ भन्न थालिहाल्यो यसले राजावादीहरू। अब त्यो धारणा राख्न पनि नपाइने यो कस्तो खालको आएको लाग्छ यो त? होइन, त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा के भयो भने ऊ आफै राज संस्थावादी छ, राजतन्त्र पुनर्स्थापनाको अभियान गरेर हिँड्छ।
तर राजतन्त्र पुनर्स्थापनाको अभियान गरेर हिँड्नुको अर्थ राजा भन्नेले चाहिँ जे पनि गर्न पाइन्छ भन्ने त हुन सक्दैन थियो नि त। त्यो अनुसार उसले यो गलत हो भनिदियो। तर त्यो राज संस्था पक्षधर भनिएकाहरूले चाहिँ उही माथि भौतिक कारबाही गर्ने कुरा उठाइदिए। अब मैले यति भने नि त होइन, अब महिलाई भौतिक कारबाहीको कुरा उठाइदिन्छन्। यो यसमा सरकारले कारबाही गर्नुपर्छ पुरो यो राजलाई होइन। यो त अब जस्तो तपाईँ हामी नै त्यस्तो गऱ्यौँ भने हामी माथि के हुन्छ त? यस अनि यो सरकारले गर्नुपर्छ फल्ने प्रश्न हो र यो। एउटा कार्यक्रममा म एकाडेमी मेरो प्रेजेन्टेसन थियो 3 वर्ष अगाडि। मेरो आफै म नेपाली इतिहास सङ्घको चेयरम्यान थिएँ। मैले आफै एकाडेमीसँग मिलेर अर्गनाइज गरेको कार्यक्रम म आफै प्रस्तुता थिएँ। माउन्टेन टिभीले चाहिँ डाक्टर साहब एउटा यहाँ आज 11 बजेको कार्यक्रम छ, 11 to 12 भनिदियो। मैले भने यहाँ 12 बजे त मेरो प्रेजेन्टेसनमा जानुपर्ने छ एकाडेमीमा, अनि तिमीले 11 to 12 भनेपछि अप्ठ्यारो पर्दैन भने होइन हामी पुर्याइदिन्छौँ। कति छ र कुपनडोलबाट एकाडेमी भनिदियो। मलाई पनि हो कि जस्तो लाग्यो। अनि नभन्दै बाबु 5 मिनट बाँकी रहँदै मलाई यहाँ छोडिदिनु है भने उनीहरूले 5 मिनट अगाडि नै छोडिदिए। गाडी तयार छ तल भने मैले के भने गाडी ठेगान हुँदैन किनभने थापाथलीमा लामो जाम पर्छ, कसैको बाइक छैन बाबु भने। एकजना भाइ चाहिँ तीको उँभो यता आउनेवाला रहेछ। नभन्दै आउँदै थापाथलीमा पक्राउ पर्यो। चिटले भए त हुन्थ्यो नि त, यहाँ राख भनिहाल्यो। अब मैले भने बाबु अब सरी म उहाँको तर्फबाट माफ मागिदिन्छु, मलाई पनि हतार छ। अब यो भएको छ, म पनि यसको लागि कारण छु। उनको मिस्टेक चाहिँ थियो, लेन क्रस गर्यो, ठिक बोल्न जानेन, त्यो मिस्टेक चाहिँ थियो होइन उनको। त्यो त्यसपछि म यसलाई सिध्याइदिन्छु। त्यसपछि त अब मलाई धर्म सङ्कट पर्यो। मलाई एकदम मिनट फोन आएकै छ, उहाँ पुग्नु पर्ने छ। तर साथीलाई ती सङ्कटमा छोडेर म दाहिने देब्रे लागु मोरल्ली नमिल्ने भयो। त आम नागरिकले चाहिँ यसरी कानुनको होइन शास्ति कुराहरूको आफूले गलत गरेपछि शास्ति भयो भन्न पाइएन। नियम कानुनप्रति कम्पेल हुनुपर्छ आम मान्छेले चाहिँ। अनि युवराज अथवा नवयुवराजहरू अहिले देखाइरहेछन् यहाँ, तिम्रो प्रचण्डको छोराले यस्तो गर्यो, छोरीले यस्तो गर्यो, बुहारीले यस्तो गर्यो, फलानाले यस्तो गर्यो। कृष्णगोपाल श्रेष्ठले चाहिँ राष्ट्रिय झन्डा हल्लाएर चाहिँ अभियुक्तलाई चौकीबाट छुडाएर लिएर गयो। तिनीहरूले चाहिँ गर्नु हुने, हाम्रो पारसले चाहिँ गर्नु किन नहुने, दुर्व्यवहार किन गर्छस् भन्ने रूपमा कुरा आयो भनेपछि त यहाँ त नराम्रो काम गर्नमा पो होडबाजी चल्यो त। तैँले चोरिस् म पनि चोर्छु, तैँले मारिस् म पनि मार्छु, तैँले घुस खाइस् म पनि खान्छु, मापो गयो त विषय त। यस रूपमा यसलाई उठाउनु पर्छ। योभन्दा बढी त मैले देख्दा यसलाई चर्चाको विषय बनाउनु उचित हुँदैन क्या। तल ड्युटी पालना गर्ने बिचरा पालना गरिरहेछ, यहाँ चाहिँ गाडी पठाइदिनुहोस् यस्तो भनिरहेको सुनिन्छ। माथिबाट छोडिदियो भनेपछि हाम्रो चाहिँ गलत चाहिँ माथि बसेकाहरू पदमा माथिल्लो तहमा बसेकाहरूबाट नै गलतको सुरुवात हुँदो रहेछ। त्यसमा दुई मत भयो र अब त आलमला बहिनीले जेलमा राख्न सक्छन् त। त्यो त प्रधानमन्त्रीले बोले भन्ने पनि छ। अनि बालुवाटार काण्डका अभियुक्तहरू पक्राउ परे त उनी त न्यायाधीश भएर बसेका छन् त्यहाँ। विष्णु पौडेल त्यसमध्ये मुख्य हुन्, उनी त मन्त्री थिए। यो नियम कानुन हुने कि खरदार बैदार युवराजलाई लाग्छ नियम कानुन लाग्छ कहिले? यो नियम कानुन हुने कि निर्धाहरूका लागि हो बाबु? यो त डिबेटकै विषय नै होइन। खरदार बैदार मुखिया मन्त्री के जान्छ र सितिमिति जेल? त्यस्तै राजनीतिक पर्यो भने मात्रै, नत्र भने त कहाँ जान्छ त मन्त्री जेल? राजनीतिक पनि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सरेन्डर गरे तत्काल 10 लाखमा। त्यही चाहिँ दीप बस्नेत 10 करोड भनेको थियो, त्यही विजय कछादार 10 लाख मात्रै भयो। किनभने दीप बस्नेत सचिव मात्रै भयो, विजय कछादार चाहिँ मन्त्री भयो। अब शेरबहादुर भयो भने त लाग्दै लाग्दैन, किन वाइट बडी उनकै माथि छ। यो त यसरी त मुलुक यहाँले अघि भन्नुभयो जस्तै आगामी 100 वर्षसम्म अन्धकारकै गतिमा चलिरहेको। त्यो त मिनिमम थियो। अब त्यो बिचमा देश रहन्छ कि रहँदैन भन्ने चाहिँ प्रश्न हो। यो डाक्टर साहब हामी अन्तिममा छौँ। यो विभिन्न विषयमा हामीले आज सरसर्ती विश्लेषण गऱ्यौँ। अबको मुलुकको राजनीतिक भविष्यको पाठमा यो सरकारको म अन्तिम प्रश्न जोड्न चाहन्छु। यो सरकार पूर्ण रूपमा काम गर्ला अथवा यहाँ त विश्लेषण पनि गर्नुहुन्छ, यो फेरि यिनीहरूको कहाँ स्वार्थ बाजिन्छ र फेरि सरकार यो हुँदैन भन्नुहुन्छ? त्यो सुविधा यो सरकारलाई छैन। त्यो असुविधा भनौँ न, त्यो असुविधा यो सरकारलाई छैन। यो बाँकी 18 महिनाको लागि हो, यो जान्छ।
खालि उनीहरूको जो गठबन्धनले कस्तो एउटा, किनभने अब एमसिसी चरम एमसिसी विरोधी भन्छन् चित्रबहादुर केसी यसैमा छन्, महान क्रान्तिकारी भन्छन् माओवादी यसैमा छन्, उग्र दक्षिणपन्थी भन्ने छ शेरबहादुर यसैमा छन्, मधेसवादीको कुरा पनि त्यही हो। त योभन्दा अस्वाभाविक सरकार र गठबन्धन त नेपालको इतिहासमा न भूतो न भविष्यति। तर 18 महिनाको सुविधा चाहिँ यिनीहरूलाई छ, कुनै उपाय छैन। किनभने यो धारा 76 को यो 5 असफल हुने बित्तिकै 6 र 7 मा जान्छ। त्यो भनेको चाहिँ मध्यावधि अथवा अर्ली इलेक्सनको कुरा नै हो। त्यस कारणले अब यो सरकारलाई त्यो सुविधा छ। अब त्यही कारण मैले भनेको कि अस्वाभाविक तरिकाले केपी ओलीलाई यिनीहरूले बहिर्गमन गराएको हुनाले सिम्पेथेटिक ट्रेन चाहिँ केपी ओली र एमालेपट्टि जाने म देख्छु। अब अरू त यसमा भन्नुपर्ने कुरा, अबको चुनावमा फेरि पनि एमाले पहिलो दल भएर आउने भयो। अब यो हिसाबले त्यहाँ जान्छ, यो कसरी जनताले निर्णय गर्छन् त्यो म भन्न सक्दिनँ। तर केपी ओलीलाई जसरी बाहिर पठाइयो त्यो चाहिँ अलिकति अनुपयुक्त विधिबाट, किनभने एउटा निर्वाचित प्रधानमन्त्रीलाई जस्तो शेरबहादुर नै आए, अनेक बिङ्गा गरेर 5 महिनामा त्यहाँबाट बाहिर पठाउनु त त्यो त न्यायोचित हुँदैन, त्यो असम्भव छैन फेरि। किनभने यिनीहरूले यो 18 महिना पनि 6 महिनाको लागि सम्झौता गरेको भित्रबाट भन्ने मैले सुनेको छु। एउटा बिङ्गा खडा गर्ने, शेरबहादुर छोडिदिने, 1 वर्ष गयो। त्यो 1 वर्ष अब पनि 76-5 बाट पनि प्रधानमन्त्रीले छोडे पछाडि त फेरि कि 76-2 बाट सुरु गर्नु पर्यो, 3 बाट सुरु गर्नु पर्यो, होइन भने त फेरि पनि चुनावमै जानु परेन र? होइन, संसदको हत्या गर्न पाइँदैन भन्ने त अदालतको परामर्श भयो नि त। 18 महिनासम्म त तपाईँ यसलाई मार्नै पाउनुहुन्न। अब त संसद त्यसरी बसिराख्दाखेरि अब कुनै पनि दल सफल भएनन् भनेदेखि त त्यसो भए त फेरि पनि प्रधानमन्त्रीमा केपी ओली दोहोरिएर आउने सम्भावना हुन्छ कि? किन हुँदैन त्यो त? किन यिनीहरूको मात्रै बपौती हो र यो? हुन्छ, तर अब 165 छन् यिनीहरू, अब यसमा आएराम गएराम किन बेच यस्तो भयो भने फेरि केपी ओली हुन सक्छ। त्यो के अनौठो कुरा भएर? तर के हो, यो त अखबारको कुरा मात्रै हुनसक्छ। 6 महिनाको कुरा भन्ने म सुन्छु, 6औं महिनामा गएर शेरबहादुरले राजीनामा दिने, बहुमत आफूसँग छ भन्ने जस्तो केपीले पनि जितिहाल्छु भनेर न 76-5 गरेका थिए, मिलेन कुरो र वाङ खाए नि त। यस्तो खालको वाङ यिनीहरूले खाँदैनन् भन्ने कुरा केही छ र? यिनै हुन आएराम गएराम। यो पार्टीबाट विजयी भएर ऊ पार्टीमा अझ उहाँ शेरबहादुरलाई गएर मन्त्री बनाइदिनु पर्यो हजुर भन्न पुगिसकेर ती आएराम गएरामहरू, जहाँ यस्ता एमपी हुन्छन् त्यहाँ भोलि के हुन्छ भन्ने कुरा अहिले भन्न सकिन्छ र? जे पनि हुनसक्छ यहाँ त। त्यो जेमा एउटा अप्सन केपीको पनि हो। हस्, डाक्टर साहब समय दिनुभयो, यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद।